ए को ठाउँमा किन कस जे ए को ठाउँमा किन कस हाइपरबोलिक ए लेखेको भन्ने कुरा चाहिँ यो जे चाहिँ अगाडि लिएर गएको भएर मात्रै हो, अरू केही पनि होइन। यहाँ अगाडि हेर त, यो जुन भिके भनेको ए निकाल्ने बेलामा 1/n साइन हाइपरबोलिक इन्भर्स अथवा साइन हाइपरबोला 1/एप्सिलन लेखेछ। एप्सिलनको भ्यालु ग्रेटर देन 1 छ भने त्यो ग्रेटर देन 1 भइसकेपछि त अब हामीले यदि यहाँ यसलाई कस ए अथवा जे ए लेख्यौँ भने यहाँ चाहिँ कस ए कस बी लेख्ने बेलामा त कस ए कस बी साइन ए साइन बी लेख्दाखेरि यो कस ए लेख्यो भने त यो हाइपरबोलाबाट आएको अथवा ए को भ्यालु ग्रेटर देन 1 हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ प्रब्लम क्रिएट गर्छ भनेर जहाँ कस छ त्यहाँ कस एच ए भनेर लेखेको। यो जेले यो जुन जे ए छ यो जे ए को टर्म यो जे र यो जेले मल्टिप्लाई गरेको भएर जे स्क्वायर भयो। जे स्क्वायर भइसकेपछि त यो जेले त के भन्छ इमेजिनरी टर्म त रहेन अब त यहाँ। त्यही भएर यो साइनवाला टर्म जुन छ त्यो साइनवाला टर्म चाहिँ रियल पार्ट भएको यो पार्ट। यो कस जेले चाहिँ जुन जेले यसलाई मल्टिप्लाई गरिसकेपछि यो जे अगाडि गइरहेछ यो वाला टर्म चाहिँ के भयो त भन्दा इमेजिनरी पार्ट भयो। भनेपछि यो रियल पार्ट यो इमेजिनरी पार्ट भएको हो भनेर जान्नु पर्यो है। बुझ्यो? स्टार्टेड ओके ल। अब त्यसैलाई म थोरै कन्टिन्यू गर्छु है। ओके ल, यो कसको टर्म र साइनको टर्म जेले गर्दाखेरि त्यहाँबाट एक्स सिग्मा के र डब्ल्यु के त निकाल्न सकिँदैन। यो अगाडिको टर्म जुन रियल पार्ट छ त्यसलाई हामीले सिग्मा के भन्यौँ, जुन पछाडिपट्टिको इमेजिनरी पार्ट छ त्यसलाई हामीले के भन्यौँ भन्दा डब्ल्यु के भन्यौँ अथवा ओमेगा के भन्यौँ। यो दुईटा पार्ट मिलाएर चाहिँ हामीले के गर्छौँ अब भन्दाखेरि यो प्लेन बनाउँछौँ। त्यो प्लेन बनाउँदाखेरि हाम्रो डिजाइन स्टेप के रहन्छ भन्दा फर्स्टदेखि नै हेर्ने। अब फर्स्टमा चाहिँ पहिला अल्फा म्याक्स अल्फा मिन ओमेगा पी ओमेगा एस दिएको छ भने पहिला एप्सिलनको भ्यालु निकाल्ने, त्यसपछि एन निकाल्ने। एप्सिलन निकाल्ने भ्यालु भनेको √10⁻⁴ अल्फा म्याक्स बाई 10 - 1 हो अल्फा निकाल्ने। एन निकाल्ने पनि हामीले यहाँ फर्मुला अस्ति डिराइभ गऱ्यौँ। यो एन निकाल्ने फर्मुला हो कस हाइपरबोलिक इन्भर्स 10⁻⁴ अल्फा मिन बाई 10 - 1 10⁻⁴ अल्फा म्याक्स माइनस 1। यो चाहिँ √में कस एच इन्भर्स ओमेगा एस। यदि ओमेगा पी पनि दियो भने ओमेगा एस बाई ओमेगा पी युज गर्ने। त्यहाँबाट हामीले एनको भ्यालु निकाल्छौँ। त्यसपछि हामी ए निकाल्छौँ। ए निकाल्ने भनेको लास्ट क्लासबाट यही निकालेको। यो भनेको ए भनेको 1/n साइन एच इन्भर्स 1/एप्सिलन हो। त्यही ए निकालेको यहाँ। त्यो ए निकालेपछि साइन एचए र कस एचए निकाल्यो। किन निकालेको भन्दाखेरि यो फर्मुलामा साइन एचए र कस एचए भन्ने छ नि त्यसको लागि निकालेको हो क्या। यो सजिलोको लागि मात्र निकालेको हो। भनेको साइन एचए निकालिसक्यो कस एचए निकालिराख्नु फेरि निकालिराख्नु परेन भनेर निकालेको हो। त्यसपछि त हामी साइन एङ्गल त्यसपछि कस एङ्गल लेखे पुगिहाल्यो त। अब साइन एङ्गल र कस एङ्गल कति लेख्ने भन्ने कुरा त मैले यहाँ n = 5 गर्दाखेरि सजिलोसँग सिकाएँ। यो फर्मुला 3 वाला यो सबै लेखिराख्नु घाउ भयो भने यो मात्र युज गर। साइन एचए र कस एचए निकाल्ने, त्यसपछि सिग्मा के र डब्ल्यु के निकाल्ने। सिग्मा के भनेको साइन एचए इन्टु कस 36 ओमेगा के भनेको चाहिँ कस एचए इन्टु साइन 36। अब तिमीले इलिप्स बनायौ भने फिगरमा हेरौँ त हामी। फिगरमा चाहिँ हाम्रो जस्तो मैले सरी थोरै तल बनाएको सजिलो हुन्थ्यो मलाई है। यहाँ बनाएँ मैले ल। फिगरमा हेऱ्यो भने यो इलिप्स हो भने इलिप्सको यो पार्ट जुन 0 डिग्रीमा छ n = 5 भयो भने एउटा 0 मा हुन्छ भनेको अर्थ त यो इक्वेसनमा हामीले हेर्दा साइन एचए बाई साइन π/2 लेख्नु र π90 लेखिकन हेरियो साइन एचए मात्रै भएको टर्म जति आउँछ त्यो भनेको के हो त भन्दाखेरि यो मात्रै भएको टर्म हो। भनेको एक्स एक्सिसमा मात्रै भएको टर्मको लागि लेखिरहेछौँ हामीले। त्यही भएर यहाँ पनि हामीले के गर्न खोजिरहेको भने एङ्गल नलेखिकन यदि साइ = 0 छ भने त्यो बेलामा साइन एचएको भ्यालु कति आयो त भन्दाखेरि 0.362 -0.362 आइरहेको छ। त्यही भएर हामीले यहाँ कति लेख्नुपर्छ भन्दाखेरि यो सिग्मा के भ्यालु हुँदा एक्स साइको भ्यालु 0 हुँदाखेरि साइन एचएको भ्यालु 0.362 छ भने हेर यसको म्याग्निट्युड यहाँदेखि यहाँसम्मको म्याग्निट्युड चाहिँ 0.362 हो भन्न खोजेको। अब अर्को एङ्गल कतिमा छ भन्दा 36 मा छ, एउटा चाहिँ -36 मा छ। +36 मा छ भन्यो भने चाहिँ यहाँदेखि यहाँसम्म जाने भ्यालु त सेम हो। यहाँबाट माथि जान्छ एउटा तल जान्छ माइनसमा जान्छ भनेको अर्थ सिग्मा के को भ्यालु 0.362 cos 36 भनेको चाहिँ सेम भ्यालु भयो। यो 0.32923 भनेको यहाँदेखि यहाँसम्मको भ्यालु हो यो भ्यालु।
0.293 भनेको। अनि ओमेगा के भनेको माथि गयो भने +36 को लागि, तल गयो भने -36 को लागि ओमेगा के भनेको cos h इन्टु sin 36 लेख्नु पर्यो। यो भनेको यो एंगल हो। यो प्लस माइनस किन लेखेको त भन्दा प्लस को लागि चाहिँ माथि, माइनस को लागि चाहिँ तल भनेको भएर चाहिँ प्लस माइनस लेखेको, दुईटाको लागि लेखेको। सिमिलरली 72 को लागि पनि त लेख्नु पर्यो हामीले। सेम प्रोसेस, सिग्मा के भनेको cos sin h यो अनि cos 72 अथवा cos h इन्टु sin 72, यो दुईटाको लागि यो भ्यालु आउँछ। प्लस माइनस राशि एउटा +72 मा, अर्को -72 मा। यसमा केही कन्फ्युजन छ र? कसैलाई केही कन्फ्युजन छ र? यहाँ कसैलाई केही कन्फ्युजन छ भने चाहिँ सोधिहाल त। छैन, छैन भने अब ट्रान्सफर फंक्सन लेखेको बताइदिन न। ए ल ल ल तिमीले यहाँ लेख्ने बेलामा सबै टर्म लेख के। अहिले मैले यो कसरी लेखेको भन्दाखेरि यो अब त हामीले त टोटलमा त 5 वटा भयो नि त, s² + x। यसलाई तिमीहरूले 2 cos a लेखेर त्यसरी लेख्न पनि सकियो, नत्र पनि सबै लेख्देऊ भनेको s प्लस यो भइहाल्यो एउटा, s प्लस यो एंगल। अब अर्को भनेको कति भन्दा जस्तो म यसको लागि लेख्छु है, हेरी यसको लागि फर्स्टमा 36 को लागि भनेपछि म के लेख्छु भन्दाखेरि एउटा s प्लस, अब यो कति लेख्नु पर्यो, यो लेख्नु पर्यो नि टर्म त, भनेपछि -0.293। अब यो माथिको लागि है, यसरी हेर्दाखेरि यो टर्मको लागि +36 को लागि लेखेँ भने मैले यतातिर आउँदाखेरि माइनस भयो, यो माइनस भएको भएर प्लस। अब यसलाई अझै राम्रोसित लेखेँ, बरु म वर्ड फाइल खोलेर देखाउँछु तिमीलाई सजिलोसँग लेख्छु बरु है। ल है यहाँ लेखिदिन्छु बरु। ल हेर है, यसमा चाहिँ मैले के लेख्न सक्छु भन्दाखेरि इन्सर्ट टेक्स्ट गरेको पनि बरु सजिलो हुन्थ्यो होला, राम्रोसित देखिन्थ्यो कि है। ल हेर है यहाँ, अब पहिला एउटा त s इक्वल्स टु -0.362 एउटा 362। अब अर्को भनेको s इक्वल्स टु कति हुने भयो भन्दाखेरि -0. माइनसमा लेखेछु है मैले त्यहाँ, -0.293 प्लस अर्को कति भन्दाखेरि 0.625 एउटा भयो। अर्को भनेको s इक्वल्स टु यही भ्यालु जे छ त्यही भ्यालु नै हो, तर कस्तो भयो भन्दाखेरि यो माइनसको ठाउँमा चाहिँ प्लसको ठाउँमा चाहिँ माइनस भयो। अब हामीले इक्वल टु लेख्ने बेलामा त के लेख्नु पर्यो भन्दाखेरि यो माइनस यता आउँदाखेरि त के भयो त, अब x यो माइनस छ प्लस भयो, x प्लस दिस इक्वल टु 0 भयो। भनेपछि मेरो एउटा फ्याक्टर भनेको s इक्वल्स टु 0.362 भनेको यो हो, यो दिएको। अब नेक्स्ट भनेको s इक्वल्स टु यसलाई माइनसलाई चाहिँ प्लस बनाउनु पर्यो, 0.362 माइनस भयो यो चाहिँ। अब अर्को भनेको चाहिँ यो पनि फेरि के भयो, s प्लस यो चाहिँ प्लस भयो के, इक्वल टु 0। अब यो दुईटालाई मल्टिप्लाई गर तिमी एकचोटि, एउटा गर न, यसलाई र यसलाई मल्टिप्लाई गर भनेपछि यो s इन्टु s², यहाँबाट आउने s² को हुन्छ, यो इन्टु यो गर्नु पर्यो, यो इन्टु यो गर्नु, यो पछाडिपट्टि j हो है, साँच्चै यहाँ त j त लेख्नै बिर्सेछु मैले, यो सम j हो है यहाँ, यो i यो पनि i हो। अनि i जुन छ नि यहाँ, यो i जुन छ i² वाला टर्म जुन छ त्यहाँबाट आउने टर्म लेखेको यो चाहिँ। यसरी नै एउटा आयो फेरि iy बाँकी रहन्छ। जस्तो फर इक्जाम्पल यसले यसलाई मल्टिप्लाई गर्यो भने 0.625 इन्टु 0.293 भन्ने एउटा टर्म आउँछ। अर्को पनि त्यस्तै टर्म आउँछ, फेरि यहाँबाट फेरि s² को पनि टर्म आउँछ, त्यसलाई मल्टिप्लाई गरेर चाहिँ यस्तो बन्छ। अथवा तिमी यसरी नलेखिकन एंगलमा लेख्छौ भने, r एंगल थीटा लेख्छौ भने चाहिँ ठ्याक्क त्यसरी नै लेख्नु पाइन्छ। त्यसरी मल्टिप्लाई गरेर हेर है। अब नेक्स्ट वे भनेको s² प्लस 2 cos, यो जुन छ नि हामीले cos phi भनेर जुन लेख्थ्यौं ओमेगामा, त्यसरी लेख्दा पनि मिल्छ, तर त्यसको लागि चाहिँ यसरी जनरलाइज टर्म गर्न चाहिँ मिल्दैन। अर्को भनेको यो हामीले त बटरवर्थमा यही छोड्थ्यौं भनेको, बटरवर्थमा एंगल लेख्ने बेलामा चाहिँ हामीले यही पोइन्टमा आइसकेपछि छोड्थ्यौं, ट्रान्सफर फंक्सन इक्वल्स टु दिस भनेर छोडिहाल्थ्यौं। तर चेबिसेभमा आइसकेपछि यत्तिकै छोड्न मिल्दैन। के गर्नुपर्छ भने ओमेगाको भ्यालु 0 हुँदाखेरि के हुन्छ भनेर निकाल्नु पर्यो। ओमेगाको भ्यालु 0 हुँदाखेरि हामीले यहाँ लास्ट टाइम पनि गरेको हो, म रिमाइन्ड गरिहालेँ यहाँनेरि चाहिँ यसमै हो। हेर त, यदि ओमेगाको भ्यालु 0 भयो भने यहाँ क्लियर छ, यो ओमेगाको भ्यालु यो 0 भयो भने भनेको यो 0 छ भने cos इन्भर्स 0 भनेको पाई बाई 2 भयो। अब cos n
π/2 भयो, cos n π/2 भयो भने n को भ्यालु अड भयो भने त 90, 360, 370 यस्तो हुँदै जान्छ नि। भनेको n को भ्यालु 1 भयो भने π/2, 3π/2, त्यसपछि 5π/2 हुँदै जान्छ। त्यो 5π/2 हुँदै गयो भने त cos 0 हुँदै जाने भयो। त्यही भएर यदि ओमेगा को भ्यालु 0 छ भने cn स्क्वायर ओमेगा भनेको यो टर्मको भ्यालु के आउँछ त भन्दा 0 आउँछ। तर n को भ्यालु चाहिँ के आयो भन्दा 2, 4, 6, 8 आयो भने चाहिँ 180, 360, 180, 360 भन्ने आउँछ। त्यो आएको भनेको के हुन्छ, प्लस माइनस 1 को भ्यारियामा हुन्छ। म्याग्निट्युड लिँदाखेरि 1 मात्रै लियो भनेपछि त 1 हुँदो रहेछ। ओमेगाको भ्यालु 0 हुँदाखेरि कि 0 हुन्छ कि 1 हुन्छ। यदि 0 भयो भने ट्रान्सफर फङ्सन के हुने भयो, 1/1 + 0 भनेको 1 मात्रै हुने भयो। त्यो n को भ्यालु अड हुँदाखेरि चाहिँ 1/1 प्लस यो टर्म 0 भएको हुनाले चाहिँ 1/1 भनेको 1 भयो। यदि यो n को भ्यालु इभन भइदियो भने त यो 1 हुँदो रहेछ। 1 हुँदो रहेछ भनेको त 1/1 प्लस एप्सिलन स्क्वायर इन्टु 1 भनेको त 1/1 प्लस एप्सिलन स्क्वायर यति हुँदो रहेछ। यो फर्मुलामा पनि त्यही फर्मुला युज गरेको यहाँ पनि। यदि अडको भ्यालु अड भयो भने यो, इभन भयो भने यो। हाम्रो केसमा के भइरहेछ भन्दाखेरि अड छ। अड छ भनेको अर्थ त अब यो भ्यालु युज गर्नु पर्यो। एकोर्डिङ टु द क्वेसन n इज अड। यदि n को भ्यालु 5 भयो भने यो हुन्छ भनेर लेखिरहेछौँ हामीले। n को भ्यालु 5, n को भ्यालु 5 हुँदाखेरि भनेपछि त यो भ्यालुको लागि s = 0 राख्दाखेरि के आउँछ त भन्दा 1 यति आउँछ। एप्सिलन स्क्वायरको भ्यालु त तिमीहरूले यहाँ निकालिहाल्छौ। एप्सिलनको भ्यालु यसरी यो भ्यालुले चाहिँ मल्टिप्लाई गरेर छोडिदिने। अब यहाँ भएपछि बल्ल सकिन्छ। तिमीलाई यसरी लेख्न s² को टर्ममा लेख्न गाह्रो भयो भने छुट्टा छुट्टै टर्म लेख्यौ भने पनि 5वटा टर्म लेख्यौ भने पनि केही हुँदैन है। सेम हो इक्वेसनहरुमा चाहिँ। पुरा बुझ्यौ? हजुर सर। यो त अब कम्पेरिजन भयो। अब आज चाहिँ हामी इन्भर्स चेबिसेभ पढ्छौँ। इन्भर्स चेबिसेभ भनेको चेबिसेभमा जे हुन्छ इन्भर्समा चाहिँ थोरै मात्रै फरक हुन्छ। जसरी हामी एंगल निकाल्छौँ त्यही कुराहरूलाई रिभर्स मात्रै गर्छौँ। सिम्पल छ यो चाहिँ, त्यति गाह्रो होइन। चेबिसेभ बुझिसकेपछि चाहिँ इन्भर्स चेबिसेभलाई चाहिँ त्यति गाह्रो हुँदैन। भनेको इफ दिस इन्भर्स चेबिसेभ हैज द स्टिपर ट्रान्जिसन कम्पेयर टु द बटरवर्थ फिल्टर बट नट एज स्टिफ एज दिस। यो भनेको तिमीले बटरवर्थ लो पास फिल्टर बनाउँदाखेरि यो बटरवर्थको यस्तो जान्थ्यो भने यो इन्भर्स चेबिसेभको चाहिँ यसरी जान्छ। यो भन्दा यो स्टिफर छ, फास्ट छ। तर के छ त भन्दाखेरि स्टेप 1 को जस्तो फास्ट होइन। भनेको चेबिसेभ फर्स्ट टाइप जस्तो अथवा चेबिसेभ जस्तो चाहिँ होइन। नो पास बेन्ड रिपल मेन एडभान्टेज भनेको यही हो। भनेको जसरी हामीले चेबिसेभ पढ्ने बेलामा यहाँ यस्तो रिपल हुन्छ अनि यस्तो स्मुथ हुन्छ भनिरहेको थियौँ भने इन्भर्स चेबिसेभमा चाहिँ यो रिपल यहाँ हट्छ। हटेर कहाँ जान्छ त भन्दाखेरि स्टप ब्यान्डमा जान्छ। द्याट इज इक्विरिपल्स एपियर्स इन द स्टप ब्यान्ड। पास ब्यान्डमा चाहिँ एपियर हुँदैन। जसरी चेबिसेभमा पास ब्यान्डमा चाहिँ रिपल भएर यस्तो फिल्टर बन्थ्यो, इन्भर्स चेबिसेभमा जस्ट अपोजिट बन्छ। भनेको यहाँ चाहिँ स्मुथ बनेर यहाँ पास ब्यान्डमा आइसकेपछि बल्ल स्मुथ बन्छ, रिपल बन्छ। मेन एडभान्टेज भनेकै चेबिसेभ भन्दा इन्भर्स चेबिसेभको जुन कुरा चेबिसेभले पास ब्यान्डमा चाहिँ रिपल दिन्थ्यो त्यसले त्यो पास ब्यान्डको रिपललाई हटाएर स्टप ब्यान्डमा पुर्याइदिन्छ। अब यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि वी हैव द चेबिसेभ रेस्पोन्सबाट सुरु गर्ने। ट्रान्सफर फंक्सन भनेको 1/1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर। cn भनेको यहाँ के हो त भन्दाखेरि cos n cos इन्भर्स x हो। तिमीले फर्स्ट पनि लेख्यौ त्यही कुरा हो यहाँ पनि। इन्भर्स चेबिसेभ रेस्पोन्स फंक्सन क्यान बी जेनेरेटेड इन 3 स्टेप्स। यो 3टा मेजर स्टेप्स हुन्छ भनेर जान्नु पर्यो। 3 स्टेप्स स्टार्टिङ फ्रम द चेबिसेभ। फर्स्ट स्टेप के हो त भन्दा पहिला चेबिसेभ लिने भनेको अर्थ तिमीले पहिला सुरु चेबिसेभको फिल्टर लियो फर्स्ट स्टेपमा। त्यसपछि 1 बाट चेबिसेभ घटाऊ भनेको 1 माइनस चेबिसेभको रेस्पोन्स गर्ने। अब 1 माइनस चेबिसेभ गर्यो भने 1 माइनस 1/1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर भन्ने भयो। यस्तो भयो। भनेको यो 1 ले गर्दाखेरि 1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर, यो माइनस 1 ले गर्दाखेरि के भयो त अब भन्दाखेरि यो 1 र यो 1 चाहिँ काट्यो, बाँकी र माथिपट्टि के एप्सिलन स्क्वायर cn स्क्वायर। त्यही भएर एप्सिलन स्क्वायर cn स्क्वायर डिवाइड बाइ 1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर। त्यसपछि के गर्ने थर्ड स्टेपमा भने 1 बाट घटाउने। यो जुन आइरहेको छ नि यो रेस्पोन्स, यो भनेको 1 माइनस अब चाहिँ आएकोलाई चाहिँ घटाइदिने। अथवा यसलाई तिमीले अर्को भाषामा बुझ्नु पर्दाखेरि चाहिँ पहिला सुरु चेबिसेभ लिने, 1 बाट घटाउने, त्यसपछि आएको फ्रिक्वेन्सी जुन छ त्यो फ्रिक्वेन्सीलाई रिभर्स गर्ने। भनेको जुन फ्रिक्वेन्सी हामी यहाँ ओमेगा लिन्थ्यौँ भने अब यसमा चाहिँ 1/ओमेगा लिनु पर्यो। भनेपछि 3टा स्टेप। 1 स्टेपमा चेबिसेभ लिने स्टेप भयो। नेक्स्ट स्टेपमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि
1 माइनस चेबिसेभ गर्ने भयो। थर्ड स्टेपमा चाहिँ इन्भर्स अफ द फ्रिक्वेन्सी गर्ने भयो। भनेपछि यो 3टा स्टेप भयो। भनेपछि फर्स्टमा चेबिसेभ लिने, सेकेन्डमा 1 बाट चेबिसेभ घटाउने, थर्डमा चाहिँ त्यो आएको रेस्पोन्समा चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ रेसिप्रोकल गरिदिने, अनि बल्ल इन्भर्स चेबिसेभ आउँछ। यही कुरा 1 माइनस गर्दाखेरि अब कहाँदेखि कहाँसम्म जान्छ त भन्दाखेरि अघि चाहिँ हाम्रो एप्सिलन 1 बाई एप्सिलन स्क्वायर सिएन स्क्वायर भन्ने फर्मुला हुन्थ्यो चेबिसेभमा भने, अब त के हुन्छ त एप्सिलन स्क्वायर 1 प्लस एप्सिलन स्क्वायर भयो। यदि सिएनको भ्यालु 1 भयो भने त्यतिखेर के हुने भयो एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर भनेको यो पोइन्टमा पर्छ है भन्न खोजेको मात्रै हो। एप्सिलन स्क्वायर 1 बाई एप्सिलन स्क्वायर चाहिँ यो पोइन्टमा पर्न सक्छ। यसमा इभन र अडको लागि चाहिँ छुट्टा छुट्टै हुन्छ। इभनको लागि यहाँ पर्छ, अडको लागि चाहिँ यहाँ पर्छ भन्न सकियो है। विच इज सोन इन द फिगर बी भनेको 1 माइनस गर्दाखेरि इन सोन इन द फिगर बी। फाइनल्ली वी इन्भर्ट द फ्रिक्वेन्सी बाई रिप्लेसिङ ओमेगा बाई 1 बाई ओमेगा। भनेपछि ओमेगालाई 1 बाई ओमेगाले रिप्लेस गर्यो। भनेपछि पहिला चेबिसेभ लियो, 1 माइनस चेबिसेभ गर्यो, त्यसपछि चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ रिभर्स गरेर 1 बाई ओमेगा बनाइदियो, गिभिङ द इन्भर्स चेबिसेभ रेस्पोन्स सोन इन द फिगर सी। यस्तो रेस्पोन्स बन्छ। भनेपछि कस्तो बनाउनु पर्यो त अब भन्दाखेरि जुन कुरा पास बेन्डमा हुन्थ्यो त्यो कुरा चाहिँ अब के हुन्छ त स्टप बेन्डमा हुन्छ। भनेको अर्थ तिमीले अब बनाउँदाखेरि यहाँ चाहिँ स्मुथ बनाउँछौ, यहाँ गएर चाहिँ यस्तो रिपल बनाउँछौ, यस्तो बन्छ भन्न खोजेको हो। वी हेभ ट्रान्सफर फङ्सन भनेको अब सिएन स्क्वायर एप्सिलन स्क्वायर सिएन स्क्वायर 1 बाई ओमेगा गर्नु पर्यो, 1 प्लस एप्सिलन स्क्वायर सिएन स्क्वायर। होइन, यही फङ्सन बन्ने भयो हाम्रोमा त। फ्रिक्वेन्सीलाई रिभर्स गरेपछि यस्तो बन्यो। अब यसलाई चाहिँ यो तल्लो टर्मलाई तल डिनोमिनेटरमा लगाऊ, किनकि जिरोजमा 1 मात्रै राखेर सरी पोल्समा 0 माथि न्युमेरेटरमा 1 मात्रै राखेर तलपट्टिको डिनोमिनेटरको पार्टमा चाहिँ पोल्स पार्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबै टर्म लैजान्छौँ। त्यही भएर 1 प्लस एप्सिलन स्क्वायर सिएन स्क्वायर डिभाइड बाई एप्सिलन स्क्वायर सिएन स्क्वायर। यसलाई यसले डिभाइड गर्दाखेरि 1 भयो। यो 1 बाई माथिपट्टिको जे टर्म छ त्यही टर्म लेखेको यहाँ। अब यसको एटुनेसन निकाल्नु पर्यो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि अल्फा, एटुनेसन निकाल्ने फर्मुला त सबैमा एउटै नै हो। त्यो भनेको 20 लग माइनस 20 त्यसपछि लग ओमेगा एन। यो भनेको ट्रान्सफर फङ्सन भनौँ न। ट्रान्सफर फङ्सनको भ्यालु यहाँ के भयो त अब यो भयो। यसलाई मैले 1 प्लस एप्सिलन स्क्वायर सिएन स्क्वायर बाई ओमेगा लेखेँ। यसको भ्यालु -1/2 थियो। -1/2 यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ एप्सिलन अल्फाको भ्यालु भयो। जुन कुरा हामीले पहिलादेखि जसरी गर्थ्यौँ सेम फर्मुला -20 लग या 20 लग ट्रान्सफर फङ्सन गरेको हो। यो ट्रान्सफर फङ्सन भनेको यही भ्यालु राखेको है। यो भ्यालु राख्दाखेरि यस्तो आउँछ। अब स्पेशल एटुनेसन ओमेगाको भ्यालु 1 भयो, 1 रेडियन पर सेकेन्ड भयो भने सिएनको भ्यालु 1 हुन्छ। भनेको यस्तो केसमा के भनेको भन्दाखेरि अघि हाम्रो ओमेगाको भ्यालु बनाउँदाखेरि के हुन्छ भनिरहेको थियौँ भने ओमेगाको भ्यालु 0 र 1 हुँदाखेरि 1/0 भयो भने त यहाँ त इन्फिनिटी हुन्छ, ओमेगा लिन पाइएन। त्यही भएर ओमेगाको भ्यालु 1 बाई लियो भने 1/1 भनेको सिएन स्क्वायरको भ्यालु चाहिँ 1 बन्न जान्छ फर अल एनको लागि। भनेपछि 1 प्लस 1 बाई एप्सिलन स्क्वायर हुने भयो त, होइन त नि। ट्रान्सफर फङ्सनमा अब हेरौँ त यहाँ तिमीले ट्रान्सफर फङ्सन हेऱ्यौ भने अब यसमा हेरौँ। जस्तो हाम्रो 1 बाई ओमेगाको भ्यालु 1 लेखेँ मैले भने 1/1 भनेको चाहिँ सिएन स्क्वायर गर्दाखेरि यति टर्म 1 भयो। भनेपछि 1 एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर भयो। हो, त्यही लेखेको यहाँ। यदि ओमेगाको भ्यालु 1 भयो भने सिएनको भ्यालु 1 बन्छ, अथवा सिएन 1 ओमेगा 1 हुँदाखेरि चाहिँ 1 बन्छ। त्यो भनेको इन्भर्स अफ चेबिसेभ इक्वल्स टु यो आइसी लेखेको इन्भर्स चेबिसेभ लेखेको है ट्रान्सफर फङ्सन। जसरी यहाँ मैले ट्रान्सफर फङ्सन मात्रै लेख्थ्यौँ भने अब इन्भर्स चेबिसेभमा आइसकेपछि ट्रान्सफर फङ्सन अफ इन्भर्स चे ओमेगा इक्वल्स टु एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर भयो। मिनिमम एटुनेसन इन स्टप ब्यान्ड अल्फा मिनिमम हुँदाखेरि अल्फा मिन भयो भने के हुन्छ भन्दा 10 लग 1 प्लस 1 बाई एप्सिलन स्क्वायर भयो। यो एप्सिलनको भ्यालु अब कहाँले लेख्नु पर्यो भन्दाखेरि यताबाट पनि लेख्न सकिन्छ। यहाँबाटै सिनको भ्यालु 1 हुँदाखेरि यहाँबाट चाहिँ अब एप्सिलन स्क्वायरको टर्मको लागि निकाल्न खोजेको। इन्भर्स चेबिसेभमा एप्सिलनको भ्यालु कति आउँछ भनेर निकाल्न खोजेको है। भनेपछि यो चाहिँ हामीले निकाल्ने बेलामा अल्फा बाई 10 गऱ्यौँ, लग लिने बेलामा 10 टु द पावर अल्फा मिन बाई 10 - 1, यो -1 भयो। त्यसपछि स्क्वायर लिने बेलामा चाहिँ अल्फा स्क्वायरको भ्यालु माथि जाँदाखेरि चाहिँ 1/√2 भयो। यसरी भनेपछि एप्सिलन आइसी इन्भर्स चेबिसेभ इज गिभन बाई दिस फर्मुला। भनेको जस्तो चेबिसेभमा हामीले चेबिसेभको चाहिँ यो चेबिसेभमा हामीले यो फर्मुला युज गर्थ्यौँ भने अब चाहिँ हाम्रो के भयो त भन्दा इन्भर्स चेबिसेभमा चाहिँ 10 टु द पावर अल्फा म्याक्स बाई 10 - 1 अन्डर रुटमा हुन्थ्यो भने इन्भर्स चेबिसेभमा चाहिँ यो फर्मुला हुँदो रहेछ। एप्सिलन निकाल्ने फर्मुला चाहिँ यो हुँदो रहेछ। सरी यो हुँदो रहेछ एप्सिलन निकाल्ने फर्मुला चाहिँ।
सिमिलरली फ्रम द फिगर अफ लिमिट अफ रिपल्स, अब रिपल कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा यहाँ हेरौँ त। एउटा रिपल भनेको चाहिँ 0 मा पर्छ भनेको यहाँसम्म आउँदा रिपलै भएन नि त, 0 भयो। अथवा यो पोइन्टमा 0 भयो भने म्याक्सिमम रिपल कहाँ हुँदो रहेछ त भन्दा एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर, म्याक्सिमम रेस्पोन्स चाहिँ यहाँ हुँदो रहेछ। भनेपछि कहाँदेखि कहाँसम्म जाँदो रहेछ भन्ने डिफाइन गर्न खोजेको। भनेको अर्थ यो जुन हाम्रो रिपल छ, रिपल मुभ फ्रम 0 टु कहाँसम्म जान्छ भनेर डिफाइन गर्न खोजेको यहाँ है। भनेको 0 देखि दैट इज फिगर लिमिट्स रिपल्स आर फ्रम 0 बाट एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर सम्म जान सक्छ रिपल। अब कति जान सक्छ दैट इज CN को भ्यालु 1 बाई ओमेगा के इक्वल्स टु 0 हुन सक्छ अथवा CN 1 बाई ओमेगा को भ्यालु चाहिँ 1 हुन सक्छ। भनेको 0 भएको बेलामा 0 नै हुने भयो भने 1 भएको बेलामा एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर। भर्खर यो निकाल्यो हामीले यही भनेको यदि CN को भ्यालु 1 भयो भने म्याक्सिमम एटुनेसनमा रिपल आउने भनेको चाहिँ अल्फा एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायर। त्यही फर्मुला लेखेको यहाँ। कतिखेर कि 0 आउँछ कि यो आउँछ। के भन्यो? हेलो हेलो, कसले को बोल्यो? बोल्दैछ क्या, सुनिएन है। ल ठिक छ, कि 0 आउँछ कि 1 आउँछ भनेपछि त्यसकै टर्मको लागि लेखेको है। सल्भिङ दिस इक्वेसन, अब यो सल्भ गर्ने बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भने CN भनेको के हो त अब हाम्रो केसमा भन्दा cos n cos इन्भर्स 1 बाई ओमेगा, किनभने अहिले त ओमेगाको त 1 बाई ओमेगामा रिप्लेस भइहाल्यो। त्यसो भएर 0 देखि प्लस माइनस 1 सम्म हुन सक्छ। अब थीटा के निकाल्ने बेलामा cos इन्भर्स 1 बाई ओमेगा के निकाल्न सकिहाल्यो। त्यसपछि थीटा के cos n थीटा के गर्यो भने चाहिँ when थीटा के इक्वल्स टु पाई बाई 2 भयो भने के को भ्यालु अड हुन्छ, प्लस माइनस 1 कतिखेर हुन्छ भन्दाखेरि इभन भयो भने हुन्छ। भनेको यसको भ्यालु राखेको कि यसको भ्यालु राख्दाखेरि 0 एकचोटि 1 एकचोटि राख्दा कति हुन्छ भनेर लेखेको। भनेको अर्थ यही cos n cos इन्भर्स 0 भयो भने चाहिँ cos n पाई 1 बाई ओमेगा के लेख्नुपर्ने हुन्छ। त्यो भनेको cos n थीटा के लेखेँ मैले। थीटा के लेख्ने बेलामा चाहिँ यदि n को भ्यालु अड भयो भने के हुन्छ, इभन भयो भने पहिला जे छ त्यही नै हो ठ्याक्कै। cos n cos इन्भर्स x जे गरेको त्यही गरेको यहाँ पनि। अब फ्रिक्वेन्सीज फर म्याक्सिमा एन्ड मिनिमा आर गिभन बाई 1 इक्वेसन। दुईटा इक्वेसन दिने बेलाले यसरी युज गर्ने। भनेको अब हामी जसरी अघि निकालिरहेको थियौँ कसको मात्र निकालिरहेको छौँ भने अब त 1 बाई ओमेगा भयो। त्यसले गर्दाखेरि सेक भयो क्या यो। ओमेगा के इक्वल्स टु सेक 2kn बाई 2n हुन्छ। यो चाहिँ थीटाको लागि फर्मुला हो भनेर जान्नु पर्यो। सिमिलरली अड भ्यालुज अफ के रिपोर्ट्स टु ट्रान्सफर फङ्सन 0 हुन्छ, द्याट इभन इक्वल्स टु के इक्वल्स टु यो हुन्छ। भनेपछि 0 देखि ट्रान्सफर फङ्सनको भ्यालु म्याक्सिमम भ्यालु एटुनेसनमा जुन हेर्दाखेरि फिगरबाट पनि हेऱ्यौँ हामीले, त्यो फिगरमा रिपलको भ्यालु 0 देखि एप्सिलन स्क्वायर बाई 1 प्लस एप्सिलन स्क्वायरसम्म जाँदो रहेछ। 0 कतिखेर जाँदो रहेछ त भन्दाखेरि के को भ्यालु अड भयो भने जाँदो रहेछ। यो भ्यालु कतिखेर जाँदो रहेछ त भन्दाखेरि के को भ्यालु इभन भयो भने जाँदो रहेछ। फर्मुलामा चाहिँ यो युज गर्ने। अब प्लट गर्ने बेलामा है, प्लट गर्ने बेलामा चाहिँ हामीलाई पहिला सुरु अल्फा म्याक्स अल्फा मिन दियो, अल्फा म्याक्स दियो, अल्फा मिन दियो, ओमेगा एस ओमेगा पी दियो भने तिमीहरू अल्फाको भ्यालु यो फर्मुला युज गर्न सक्छौ। अल्फा म्याक्स भनेको 10 लग 1 प्लस एप्सिलन, यो भ्यालु म्याक्सिमम हुँदाखेरि भनेर डिफाइन गर्नु पर्यो। CN स्क्वायर अल्फा स्क्वायर, यहाँबाट चाहिँ हामी n को भ्यालु निकाल्ने फर्मुला निकालेको। यो सिम्पल छ। त्यो जे पहिला हामीले गर्थ्यौँ त्यही गरेको है। यहाँ त्यस्तो गाह्रो केही पनि छैन। पर्दा म थोरै यहाँ भनिदिइ पनि हाल्छु। यो अल्फा म्याक्स इक्वल्स टु 10 लग यो भ्यालु लेखिहाल्यो। त्यसपछि यो एप्सिलन स्क्वायर CN स्क्वायर 1 बाई ओमेगा इक्वल्स टु यो 10 अल्फा म्याक्स डिभाइड बाई 10 लेख्नु पर्यो। यताको भ्यालु यता आउँदाखेरि -1 लेख्नु पर्यो। यो रेसिप्रोकलको माथि जाँदाखेरि चाहिँ त्यही भएर 1 बाई भएको हो यो। त्यसपछि CN स्क्वायर 1 बाई ओमेगा पी भनेको यो एप्सिलन तल जानु पर्यो। त्यसपछि CN को भ्यालु 1 बाई एप्सिलन स्क्वायर ओमेगा पी भन्ने निकालिरहेको छौँ हामीले भने यो एप्सिलनको भ्यालु लेख्नु पर्यो। अब त एप्सिलन लेख्ने बेला भर्खरै यो माथिपट्टि फर्मुलाले चाहिँ एप्सिलनको भ्यालु चाहिँ यहाँबाट यो निकाल्न सकिन्छ फर इन्भर्स चेबिसेभ भनिरहेको थियो भने त्यही फर्मुला लेखिदिएको मैले यहाँ। 10 टु द पावर अल्फा मिन बाई 1 माइनस 1 10 टु द पावर अल्फा म्याक्स बाई 10 माइनस 1 लेख्न सकियो। यो चाहिँ बिकज एप्सिलनको भ्यालु 10 टु द पावर अल्फा मिन बाई -1 बाई 10 टु द पावर -1 बाई 2 हुन्छ। यही भ्यालु चाहिँ यहाँ लेखेको हो। CN इक्वल्स टु यसरी युज गर्ने। त्यसपछि चाहिँ यहाँबाट चाहिँ अब चाहिँ यो n को भ्यालु निकाल्न सकियो। त्यति गाह्रो छैन है, यो सजिलै हो। यो चाहिँ जस्ट हेऱ्यो भने मात्रै बुझिन्छ। एकचोटि हेर। अब न्युमेरिकलतिर हामी अलिकति ध्यान दिउँ। अब यो डिटरमाइनिङ द पोलाइन जिरोज गर्ने बेलामा चाहिँ मेन कुरा ध्यान दिनुपर्छ है। यो फर्मुला हेरियो चाहिँ n निकाल्ने फर्मुला चाहिँ जान्नुपर्छ। जुन कुरा चाहिँ के भन्छ चेबिसेभमा थियो त्यही कुरा चाहिँ यहाँ पनि सेम फर्मुला नै आउने हो। फरक फर्मुला आउँदैन। कस हाइपरबोलिक लेख्ने बेलामा चाहिँ त्यही युज गर्ने हो। ठ्याक्कै त्यही फर्मुला आउने, अरू केही पनि फर्मुला आउँदैन है यहाँ।
जुन कुरा तिमीले चेबिसेभमा निकालेको छौ इन्भर्स चेबिसेभमा निकाले फर्मुला पनि त्यही हो भनेर जान यानको भ्यालुमा चाहिँ चेन्ज हुँदैन अर्डर विल नट चेन्ज व्हेनेभर इट मुभ फ्रम चेबिसेभ फर्स्टदेखि चेबिसेभ सेकेन्ड चेबिसेभ सेकेन्डलाई इन्भर्स चेबिसेभ पनि भन्छ बटरवर्थ र चेबिसेभमा चाहिँ फरक आउँछ तर चेबिसेभ र इन्भर्स चेबिसेभमा चाहिँ फरक आउँदैन एङ्गल मात्रै फरक आउने हो अब डिटरमाइनिङ द पोल एन्ड जिरोज लोकेसन अब यही ट्रान्सफर फङ्सन छँदैछ हामीले यसलाई चाहिँ पिएस बाई क्युएस पिएस माइनस क्युएसको टर्ममा रिप्रेजेन्ट गऱ्यौँ जे ओमेगाको टर्ममा यसरी जिरोज र पोल्स लेख्यौँ किनभने अघिसम्मको इक्वेसनमा त हाम्रोमा जिरोज भन्ने टर्म नै आउँथेन जम्मै पोल्सहरू मात्रै आउँथ्यो 1/1 + ओमेगा स्क्वायर भन्ने फर्मुला आउँथ्यो अब त के आइरहेछ माथिपट्टि पनि एप्सलन स्क्वायर सिएन स्क्वायर भन्ने आएको छ नि ट्रान्सफर फङ्सनमा भनेपछि जिरोजहरूलाई पनि कन्सिडर गर्नु पर्यो भनेपछि यसको भ्यालु जे माइनस जे हुँदाखेरि जिरोज के हुन्छ पोल्स के हुन्छ भनेर डिफाइन गरेको माथिपट्टिको टर्म जिरोज तलपट्टिको टर्म चाहिँ पोल्समा लेखेको अब जिरोज आर डिफाइन होइन यो भ्यालु जिरो हुन्छ भने जिरो भ्यालुपछि यो ओमेगा के इक्वल्स टु सेक के पाई बाई 2n भनेको यही फर्मुलाबाट लेखेको यही निकालेको अघि भर्खरै हामीले यहाँबाट निकाल्यौँ त्यही फर्मुला थीटा के युज गरेर 2k/n निकालेको यो कुरा चाहिँ अब कसरी गर्न सकिन्छ भने न्युमेरिकलबाट गर्न सकिन्छ है इन्भर्स चेबिसेभ इज सेम एज द चेबिसेभ बट रिप्लेस 1/ओमेगा सो फर्स्ट फाइन्ड द चेबिसेभ पोल्स देन इन्भर्स द चेबिसेभ पोल भनेर जान्नु पर्यो बाई रेसिप्रोकल भनेपछि पहिला चेबिसेभ फाइन्ड नगरिकन इन्भर्स चेबिसेभ कुनै हालतमा पनि फाइन्ड हुँदैन चेबिसेभमा जुन रुल लगाएर तिमीहरूले फाइन्ड गर्थ्यौ त्यो रुल चाहिँ कम्प्लिटली फलो गराऊ अनि बल्ल इन्भर्स चेबिसेभ फाइन्ड हुन्छ लेट्स सी एन एक्जाम्पल हियर है के गर्नुपर्छ त भन्दाखेरि फाइन्ड n युजिङ दिस फर्मुला इन्भर्स चेबिसेभमा पनि त्यसपछि एप्सिलन फाइन्ड गर्नुपर्ने यो फर्मुला त्यसपछि हाफ पावर फ्रिक्वेन्सी फाइन्ड गर्नको लागि यो फर्मुला अब पीके थीटा के आर थीटा के भन्ने कुरा चाहिँ यो चाहिँ जुन छ नि यो हामीले लास्ट चेबिसेभमा पढेको चाहिँ साइन एचके डट कस साइके भनेको हामीले 2k-1/2n पाई भनेर जुन लेख्थ्यौँ यही फर्मुला हो साइके भनेको चाहिँ अथवा प्लस माइनस कस एच यसमा पनि त त्यही फर्मुला हो नि त भनेपछि त हामीले चेबिसेभमा जुन फर्मुला युज गर्थ्यौँ इन्भर्स चेबिसेभमा पनि त्यही फर्मुला युज गरेको अरू केही पनि होइन हाम्रो एङ्गल त्यहाँको एङ्गल र यहाँको एङ्गल एउटै एङ्गल हो त्यही फर्मुला हो यो पनि त्यही फर्मुला तिमी कपीमा तिमीले सार्यौ त्यही फर्मुला हो अब बल्ल यहाँसम्म आइन्जेलसम्म हामीले केही पनि हेर्नु पर्दैन यो 5 नम्बर स्टेपसम्म भनेको चेबिसेभको लागि जे गर्यौ सबै गर भनेको अब इन्भर्स चेबिसेभमा आइसकेपछि जुन कुरा तिमीले चेबिसेभमा आर निकाल्छौ त्यो भनेको 1/r अफ चेबिसेभ गर्यो भने बल्ल इन्भर्स चेबिसेभ आयो जुन कुरा तिमीले थीटा निकाल्छौ यहाँ माइनस थीटा भयो भने इन्भर्स चेबिसेभ भयो तिमीले अब आर थीटाको टर्ममा लेख्छौ भने आर एङ्गल थीटाको टर्ममा लेख्न सकियो आर एङ्गल थीटाको टर्ममा चाहिँ यसरी लेख्न सकियो है एकचोटि एउटा एक्जाम्पल हेरेर हेरौँ त अब गिभन स्पेसिफिकेसन मेरोमा अल्फा मिनको भ्यालु चाहिँ मलाई 12 डिबी दियो 18 डिबी दियो अल्फा म्याक्सको भ्यालु 0.25 डिबी दियो ओमेगा एसको भ्यालु चाहिँ 1400 दियो ओमेगा पीको भ्यालु 1000 दियो क्याल्कुलेट इन्भर्स चेबिसेभ पोल साइन जिरोज भनेर भनिदियो मलाई भनेपछि पहिला इन्भर्स चेबिसेभ फाइन्ड गर्नुभन्दा पहिला म चेबिसेभै फाइन्ड गर्छु भनेपछि n फाइन्ड गर्नु पर्यो भने के गर्नु पर्यो n इक्वल्स टु कस हाइपरबोलिक इन्भर्स 10 टु द पावर अल्फा मिन बाई 10 - 1 10 टु द पावर बाई अल्फा म्याक्स बाई 10 - 1 ओको अन्डर रुट डिभाइड बाई कस एच इन्भर्स ओमेगा एस बाई ओमेगा पी यो फर्मुला सबै राख्छु म यहाँ 10 अल्फा मिन दिएछ अल्फा म्याक्स दिएछ ओमेगा पी दिएछ ओमेगा एस दिएछ ओमेगा पी दिएछ भनेपछि सबै भ्यालुजहरू दिएको छ 4.81 आउँछ भनेको n को भ्यालु 5 आयो किनभने 4 भन्दा सानो मात्रै थोरै भ्यालु भयो भने हामी 5 लिन्छौँ त्यही भएर 5 लिएँ मैले अब म के निकाल्छु यो एप्सिलन निकाल्छु थोरै मात्रै फरक छ चेबिसेभमा एप्सिलन निकाल्ने फर्मुला अन्डर रुट 10 टु द पावर अल्फा म्याक्स बाई 10 - 1 हुन्थ्यो भने यहाँ चाहिँ 1 बाई अन्डर रुट 10 टु द पावर अल्फा मिन बाई 10 - 1 आउँछ यसको भ्यालु चाहिँ यहाँ आयो फर्स्ट वी डिराइभ द चेबिसेभ पोल्स पहिला चेबिसेभ पोल फाइन्ड गर्ने कसरी फाइन्ड गर्ने ए को भ्यालु फाइन्ड गर्ने ए भ्यालु फाइन्ड गर्ने बेलामा चाहिँ 1/n साइन हाइपरबोलिक इन्भर्स 1/एप्सिलन निकाल्नु पर्यो एप्सिलन त यहाँबाट निकालेकै छँदैछ भनेपछि n को भ्यालु त 5 निकालिसक्यो अब त भनेपछि यहाँ यो निकाल्न सकियो अब पोल्स n इक्वल्स टु 5 छ भने कहाँ पर्छ त हेर त n इक्वल्स टु 5 छ भनेको अर्थ पहिला पोल्स एउटा 0 मा पर्छ अर्को कहाँ पर्छ 36 डिग्रीमा पर्छ प्लस 36 माइनस 36 मा अर्को कहाँ पर्छ प्लस 72 मा माइनस 72 मा पर्छ हो त्यही लेखेको एउटा 0 मा पर्छ एउटा प्लस माइनस 36 मा पर्छ एउटा प्लस माइनस 72 मा पर्छ अब सिग्मा के भनेको माइनस साइन एच ए कस फाइ के ओमेगा के भनेको कस एच ए साइन एच के यो प्लस माइनस किन लेखेको त भन्दाखेरि यहाँ तिमीले यो प्लस 36 को लागि चाहिँ यहाँबाट यहाँसम्म आउँदाखेरि सेम हो यहाँ माथि गयो प्लस लेख्नु पर्यो यहाँबाट तल आयो माइनस लेख्नु पर्यो
हो त्यही भएर माथिपट्टिको लागि +36 को लागि चाहिँ प्लस लेख, -36 को लागि चाहिँ माइनस cos A इन्टु साइन सिग्मा के लेख। हेर त यहाँ अब चेबिसेभको लागि मैले यही फर्मुला युज गरेँ भने ल है चेबिसेभ निकाल्नु पर्यो पहिला। फर चेबिसेभको लागि मैले साइ के निकालेँ, साइको भ्यालु 0 हुँदाखेरि सिग्मा के भनेको त cos HA मात्रै हो। cos HA को भ्यालु जति आइरहेको छ त्यही भ्यालु लेख्नु पर्यो, 0.055 लेख्नु पर्यो। हो त्यही भ्यालु लेखेको मैले यहाँ। त्यो भने ओमेगा के भनेको त 0 हुन्छ। किन 0 हुन्छ त यसमा भन्दाखेरि हाम्रो फर्मुलामा हामीले जुन युज गरिरहेछौँ यो मैले यहाँ बनाउँदाखेरि त यसको लागि त एङ्गल बनाउनु भएन नि त। हो cos HA मात्रै भयो, त्यही भएर cos HA को लागि यो लेखेँ, सिग्मा के को भ्यालु 0 छ। अब यो भनेको चाहिँ यही सिग्मा स्क्वायर प्लस ओमेगा स्क्वायर लेख्ने हो। यो भनेको चाहिँ यो टर्म 0 छ भनेपछि यो मात्रै टर्म जति छ त्यही टर्म लेख्ने हो। त्यसपछि थीटा के भनेको tan इन्भर्स ओमेगा के बाइ सिग्मा के, ओमेगा के को भ्यालु 0 छ, सिग्मा के को भ्यालु चाहिँ समथिङ छ, यो छ तर 0 भइहाल्यो। यो माइनस किन लेखेको त भन्दाखेरि हेर्न न यहाँ नै सिग्मा के भनेको त यतापट्टि आउँदाखेरि त माइनस मात्रै हुन्छ। हाम्रो फर्मुलामा पनि के छ भन्दाखेरि माइनस साइन HA भन्ने छ नि त। यो cos को भ्यालु त 0 भइहाल्यो, सकियो। cos साइ को भ्यालु 0 राख्ने बित्तिकै यो 1 भयो, माइनस साइन HA छ, त्यही भएर त्यही माइनसले यसलाई माइनस बनाएको, त्यो भनेको नेगेटिभ हाफ प्लेनमा छ भनेको। अब नेक्स्टमा अब यो +-36 को लागि के लेख्नु पर्यो त भन्दाखेरि +-36 सिग्मा के प्लस माइनस ओमेगा के लेख्नु पर्यो। सिग्मा के भनेको के हो, माइनस साइन HA इन्टु cos HA। साइन HA को भ्यालु चाहिँ हामीले यहाँ निकालेको छौँ 0.58 हो है वास्तवमा। ए को भ्यालु को भ्यालु यो हो, साइन HA को भ्यालु कति आउँछ 0.58 कति छ अरे 0.5808 इन्टु अनि त्यसपछि cos को भ्यालु कति लेख्नु पर्यो, cos 36 लेख्नु पर्यो। cos +36 भए पनि -36 भए पनि एउटै हो, यहाँ त केही चेन्ज हुँदैन किनभने cos थीटा इक्वल्स टु cos माइनस थीटा हुन्छ। त्यही भएर यो भ्यालु लेख्ने बेलामा तिमीहरूलाई लेख्दाखेरि चाहिँ क्लियरली बुझाउने एउटा फिगर पनि बनाइदेऊ। त्यतिखेर पनि यसरी फिगर बनाउने। यो फिगर बनाउँदाखेरि के भयो त भन्दाखेरि यो पोइन्ट भनेको यो हो, यति टर्म जति भनिरहेछौँ हामीले, यो भनेको यहाँदेखि यहाँसम्म हेर यो पोइन्ट हो, यहाँदेखि यहाँसम्मको पोइन्ट चाहिँ यो सिग्मा के हो, यो सिग्मा हो। यो ओमेगा के भन्यो भने प्लस भयो भने माथिको यो ओमेगा के हो, यो तल आयो भने चाहिँ माइनस ओमेगा के हो भनेको यो +36 र -36 को लागि चाहिँ यो फर्मुला युज गरेको हो। यो कुरा बुझेछ कि छैन तिमीहरूले? ल भन त मलाई पहिला, यो निकालेको बुझेको छ? हेलो कोही बोल्दैन त हौ। हजुर सर। यो सिग्मा के र ओमेगा के निकालेको त बुझेको छ नि यहाँबाट फर्मुलाबाट। अनि यो किन प्लस, यो फर्मुला जुन छ यो जुन हामीले चेबिसेभको लागि निकालेको फर्मुला थियो त्यही फर्मुलाबाटै लेखेको। मैले यहाँ अर्को फर्मुला लेखेको होइन। यही साइन HA बाई साइन दिस cos HA बाई cos दिस जुन थियो त्यही फर्मुलाबाट नै लेखेको हो है, बुझ्यौ नि? अब यसरी आएको भ्यालुजहरू चाहिँ यो पहिला सुरु चेबिसेभको लागि सबै फाइन्ड गर्नु पर्यो। अब इन्भर्स चेबिसेभमा के गर्नु पर्यो भन्दाखेरि यो साइकेको भ्यालु 0 हुँदाखेरि यो हाम्रो 0.5812 छ भने यसको लागि चाहिँ इन्भर्स चेबिसेभमा चाहिँ 1 बाई रेसिप्रोकल गर्नु पर्यो। आर को भ्यालु 0.5808 छ, त्यही भएर हाम्रो 1 बाई 0.5805 गर्यो भने 1.7217 आउँछ भनेपछि आर आयो। अब थीटाको भ्यालु कति आयो भन्दाखेरि अहिले त यसको 0 छँदैछ, यही थीटा भइहाल्यो। यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि आर एङ्गल थीटा भनेर लेखिन्छ, आर एङ्गल माइनस थीटा लेख्ने हो अझै। त्यही भएर यहाँ यो भ्यालु लेखेको हो। सिमिलरली +-36 मा यो आर के को भ्यालु कति आयो भन्दाखेरि सिग्मा के निकाल्यो, ओमेगा के निकाल्यो, यसको स्क्वायर गर्यो 0.8263 आयो भने 1 बाई 0.8263 भनेको 1.2102 हुन्छ। अब एङ्गल कति हुन्छ त भन्दाखेरि 55.3 डिग्री छँदैछ नि यहाँ, प्लस माइनस 55.3 डिग्री छ भने यसलाई चाहिँ आर एङ्गल यो हेर नि आर एफ इन्भर्स चेबिसेभ एङ्गल थीटा एफ इन्भर्स चेबिसेभको लागि लेख्नु पर्यो। त्यसको लागि लेख्ने बेलामा पनि सेम फर्मुला युज गरेको फेरि भनेको आर एङ्गल थीटालाई चाहिँ अब अल्फा प्लस जे आइजे बिटाको टर्ममा लेख्नु छ भने यहाँ चाहिँ यो थीटाको भ्यालु प्लस माइनसको टर्ममा लेख्दाखेरि यसरी आउँछ, यो भ्यालु लेख्नु पर्यो। एउटा +36 को लागि एउटा -36 को लागि लेख्नु पर्यो। +36 लिँदाखेरि +55 लिने, -36 लिने बेलामा -55 डिग्री लिने, जुन भ्यालु आउँछ यो पोलार फर्मलाई तिमीले अल्फा प्लस जे बिटाको टर्ममा मात्रै लगाऊ आर एङ्गल थीटालाई। सिमिलरली 72 को एङ्गलमा पनि तिमी के गर्छौ, यहाँ 1.114 आएको छ, 1 बाई 1.114 भनेको 0.893 हो। यसको एङ्गल 80.7 आएको छ,
एङ्गल चाहिँ माइनसमा लेख्दाखेरि -80.7 आएको छ। त्यसपछि आर एङ्गल थीटा लेख्नु पर्यो 0.897 माइनस एङ्गल थीटा 0.897 प्लस एङ्गल थीटा लेख्ने बेलामा चाहिँ ए प्लस जे बिटा लेख्नु पर्यो। भनेको अब तिमीले ठ्याक्क चेबिसेपमा जे बनाएको थियो यहाँ पनि त्यही बनाउने हो। अब रेडियस चाहिँ कस्तो भयो भन्दाखेरि यो र यो भयो के। भनेपछि यो एङ्गलको लागि चाहिँ यहाँ भयो, यसको लागि चाहिँ यहाँ भयो, रेडियस चाहिँ यति भयो भनेर लेख्नु पर्यो। भनेपछि चेबिसेप फाइन्ड नगरिकन इन्भर्स चेबिसेप चाहिँ फाइन्ड हुँदैन। एक्जाममा बटरवर्थ र चेबिसेप मध्ये प्रोबेबली एउटा बढी आउँछ है। अनि कहिलेकाहीँ झुकेर इन्भर्स चेबिसेप पनि सोध्न सक्छ, त्यो पनि पढ्नु चाहिँ पर्यो। कुरा बुझ्यौ नि? चेबिसेप फाइन्ड नगरिकन इन्भर्स चेबिसेप चाहिँ फाइन्ड हुँदैन। ल अब यहाँसम्म त निकाल्यौ, यहाँसम्म निकालिसकेपछि अब जेरोज निकाल्नु। यो त हामीले पोल्सहरू निकाल्यो, किनभने चेबिसेपमा त जिरोज हुन्थेन, पोल्स मात्रै हुन्थ्यो। अब जिरोज निकाल्नको लागि यो फर्मुला आइको जुन ओमेगा के इक्वल्स टु सेक के पाई बाई 2n युज गर्ने। यो के को भ्यालु चाहिँ तिम्रो n को भ्यालु कति हो त भन्दा 135 हो। त्यो 1357 n को भ्यालु 5 हुँदै गएको भएर के को भ्यालु चाहिँ 135 मात्रै लिए पुग्यो। ओमेगा को भ्यालु सेक बाई 2/2n भनेको 5 भइहाल्यो, के को भ्यालु 1 लियो, त्यसपछि 3 लियो, त्यसपछि 5 लियो। भनेपछि कहाँ पर्दो रहेछ भनेर डिफाइन गर। यो लास्टको टर्म छोड्दियौ, दुईटाको भ्यालु मात्रै लियो। सिन्स above poles and zeros are calculated assuming omega s equals to 1, but we have omega s equals to 1400. We have the frequency scaling गर्नु पर्यो, मल्टिप्लाई गरेर डिफाइन गरिदिने अनि सकिन्छ। यसरी लेखे हुन्छ, मल्टिप्लाई गर्नु नै पर्दैन है। यति निकालेर छोडिदियो पुग्यो तिमीहरूलाई। भनेपछि बटरवर्थमा चाहिँ हामीले के गर्थ्यौँ, जस्ट जे आएको थियो त्यही छोड्थ्यौँ। चेबिसेपमा चाहिँ हामीले माथिपट्टि निकाल्नको लागि 1 अथवा 1/ε² गर्थ्यौँ। भनेको अन्डर रुटमा यो मल्टिप्लाई गर्नुपर्छ भनिरहेको थिएँ मैले तिमीहरूलाई। यहाँ यो भनेको अड भयो र इभन भयो भने के गर्ने भनेर डिफाइन गरिरहेको थियौँ। त्यसपछि अब यो इन्भर्स चेबिसेपमा के गर्नु पर्यो त हामीलाई भन्दाखेरि जिरोज निकाल्नको लागि चाहिँ यो फर्मुला युज गर्नु पर्यो। n को भ्यालु चाहिँ 135। इभन भयो भने के गर्ने त भन्दाखेरि छोडिदिने, 1 नै हुन्छ इभनको लागि चाहिँ, केही पनि गर्नु पर्दैन, अडको लागि मात्रै गर्ने हो। n को भ्यालु अड भयो भने गर्नु पर्यो। यसै भएपछि चाहिँ यहाँ यो इन्भर्स चेबिसेप सकियो। अब यसभन्दा पछाडिपट्टि चाहिँ तिमीहरूले पढ्ने टाइपको रिलेटेड टर्महरू मात्रै छ, जस्तो इलिप्टिक फिल्टर एप्रोच। यसको डेरिभेसन हुँदैन योभन्दा पछाडिपट्टि है। डेरिभेसन हुने भनेको जम्मा 3टाको हो, कि त बटरवर्थको, कि त चेबिसेपको, इन्भर्स चेबिसेपको। यसभन्दा पछाडिपट्टि इलिप्टिक फिल्टर भन्ने छ। इलिप्टिक फिल्टरको काम के हो भन्दाखेरि फिल्टर चाहिँ डीले चाहिँ यसले कन्स्टेन्ट बनाइदिन्छ। इक्वी रिपल्स, पास बेन्ड र स्टप बेन्ड, यहाँ पनि रिपल आउँछ, यहाँ पनि रिपल आउँछ। नल्स इन द स्टप बेन्ड्स अनि शार्पेस्ट ट्रान्जिसन ब्यान्ड कम्पेयर टु अदर भनेको यो ट्रान्जिसन जुन छ नि बटरवर्थमा चाहिँ यस्तो आउँथ्यो, चेबिसेपमा अथवा इन्भर्स चेबिसेपमा चाहिँ यस्तो आउँथ्यो भने यो इलिप्टिक फिल्टर युज गर्यो भने चाहिँ अझै राम्रो आउँछ भन्न खोजेको के। अनि बटरवर्थ र इन्भर्स चेबिसेपको भन्दा चेबिसेप र इन्भर्स चेबिसेपको भन्दा चाहिँ यसमा के आउँछ त भन्दा शार्पेस्ट ट्रान्जिसन आउँछ। टिजे ओमेगा 1/ε² RN²। यो RN भनेको चाहिँ यो चेबिसेप रेसनल फङ्सन हो, ARN लेखेको यहाँ। यसलाई चाहिँ QJ ओमेगा माइ Q माइनस J ओमेगा टर्ममा यसरी रिप्रेजेन्ट गर्न सकिन्छ मात्रै भनेर छोड्ने हो। यसको डेरिभेसन हुँदैन है। एटेन्युएसन निकाल्नु पर्यो भने चाहिँ अब ट्रान्सफर फङ्सन मात्रै जाने पुग्यो, अरू केही पनि जान्नु पर्दैन। जस्ट यति मात्रै। ट्रान्सफर फङ्सन अफ इलिप्टिक फिल्टर इज गिभन बाई दिस फर्मुला 1/1 + ε² RN², वेयर RN इज द चेबिसेप रेसनल फङ्सन। समथिङ फङ्सन हो त, अरू मात्रै रेसनल फङ्सन हो भनेर जान्नु पर्यो। यसको एटेन्युएसन निकाल्नु पर्यो भने चाहिँ 10 log 1 + ε² सेन्सको यही फर्मुला मात्र युज गर्ने, अरू केही पनि छैन। अनि पास बेन्डमा चाहिँ ओमेगा पी को भ्यालु 1 राख्ने, RN को भ्यालु 1 राख्ने। त्यसले गर्दाखेरि चाहिँ तिम्रो अल्फा म्याक्सको भ्यालु चाहिँ यो बन्छ भनेर जान्नु पर्यो। जस्ट यसको चाहिँ डेरिभेसन नपढ, यसको डेरिभेसन इम्पोर्टेन्ट छैन। यो चाहिँ अब हाम्रो निकाले फर्मुला हो। यो तिमीहरूलाई म ल्याबमा चाहिँ टाइप गर्न लगाउँछु। म्याटल्याब अरू तिमीहरूले सिग्नलतिर पढ्दै जान्छौ अनि गर्छौँ हामी यो चाहिँ। त्यसबाहेक बेसल्स थम्सन फिल्टर भन्ने हुन्छ अर्को। बेसल्स थम्सन फिल्टर किन चाहिन्छ भने हामीले पास बेन्डमा स्टप बेन्डमा रिपल हुन्छ भनेर पढिरहेछौँ। यो रिपलको कारणले के हुन्छ भन्दाखेरि फेज ल्याकिङ हुन्छ, फेज डिले हुन्छ। त्यो फेज डिलेलाई हटाउनको लागि चाहिँ के युज हुन्छ भन्दाखेरि यो बेसल्स थम्सन फिल्टर युज हुन्छ। अब अरूभन्दा पनि म हेरी यहाँबाट पढ्छु। फिल्टर्स आर सो फार कन्सिडर्ड बटरवर्थ, चेबिसेप एन्ड इलेक्टिभ्स आर डिजाइन ओन्ली फर द म्याग्निट्युड रेस्पोन्स। हामीले अहिलेसम्म पढेको चाहिँ के को लागि पढिरहेछौँ भन्दा म्याग्निट्युडको लागि मात्रै पढेको छौँ। भनेको रिपल आउँछ भन्यौँ, ट्रान्जिसन ब्यान्ड स्लो हुन्छ भन्ने पढ्यौँ, तर कति म्याग्निट्युडको हुन्छ मात्रै पढ्यौँ।
फेजको बारेमा हामीले कुरा गरेनौँ। त्यही भएर इम्पल्स रेस्पोन्स जीटी एन्ड स्टेप रेस्पोन्स मे बी पुअर देयर भनेको ल्यागिङ फाइ एङ्गल चाहिँ हामीले हेर्दै हेर्दैनौँ, म्याग्निट्युड मात्रै हेऱ्यौँ। यो बेसल्स थम्सनले के गर्छ भन्दा त्यही फेज एङ्गल पनि हेर्छ। देयरफोर कन्सर्न विथ प्रिजर्भिङ द सिग्नल सेप देन वी मे युज द डिफ्रेन्ट टाइप अफ फिल्टर। यदि सिग्नल जे सेपमा पठाएको त्यही सेपमा आउनु पर्यो भने चाहिँ त्यतिखेर बेसल्स फङ्सनले काम गर्छ। बटरवर्थले चेबिसेवले अथवा इन्भर्स चेबिसेवले रिपल दिने काम गर्यो भने त्यसले रिपल दिने काम गर्दैन बेसल्स थम्सन फिल्टरले। त्यही भएर बेसल्स दिस फिल्टर इज अ टाइप अफ एनालग फिल्टर युज फर द रेडियो फ्रिक्वेन्सी एन्ड अदर इलेक्ट्रोनिक एप्लिकेसन्स द्याट आर म्याक्सिमल्ली फ्ल्याट ग्रुप फेज डिले। प्रिजर्भ द सेप मेन एडभान्टेज भनेको यो हो, प्रिजर्भ द वेभ सेप एन्ड सिग्नल्स विथिन द पास ब्यान्ड। पास ब्यान्डमा सेप जे हो त्यसैलाई पठाउने काम गर्छ। द्याट इज प्रिजर्भ द वेभ सेप भन्न खोजेको। द्याट इज प्रिजर्भेसन अफ वेभ सेप एन्ड द फेज अफ द कम्पोनेन्ट्स विथिन द सिग्नल इज इम्पोर्टेन्ट। अडियो क्रसओभर गर्नको लागि अडियो जस्तो म्युजिकहरूमा चाहिँ त्यसले बढी रोल खेल्छ। मैले हे भन्दाखेरि हे भनेर तानिनु भएन के, जे हो त्यही आउनु पर्यो भन्ने कुरा चाहिँ साउन्ड पठाउँदाखेरि अडियो सिग्नल पठाउँदाखेरि लो पास फिल्टरहरूमा चाहिँ बेसल्स फङ्सनको रोल हाई हुन्छ। त्यही भएर बेसल्स फङ्सन्सको मेन इम्पोर्टेन्ट भनेकै जे सिग्नल छ त्यसलाई प्रिजर्भ गर्ने, द्याट इज फेजलाई मिलाउने। फेज त्यो हेर्छ है, द्याट इज स्लोअर ट्रान्जिसन ब्यान्ड हुन्छ यो चाहिँ, त्यो सकिहाल्यो। अब मेन फिचर्स के हो त भन्दा यो म्याक्सिमली फ्ल्याट ग्रुप डिले। म्याक्सिमल फ्ल्याट ग्रुप डिले द्याट मिन्स इक्वाली एक्जिबिट्स द म्याक्सिमल लिनियर फेज रेस्पोन्स। डिले चाहिँ इक्वाल डिले हुन्छ, फेज डिले चाहिँ त्यही कुरा हो। ओभरसुट हुन्छ, अब कट अफ हुन्छ, स्लो कट अफ हुन्छ भनेको बिस्तारै झर्छ बिस्तारै बढ्छ भन्ने कुरा मात्रै गरेको स्लो कट अफले। ट्रान्सफर फङ्सन चाहिँ हामी यसरी लेख्छौँ, डेरिभेसन चाहिँदैन है यसको चाहिँ, एचएस इक्वल्स टु थीटा एन 0/SN S/ओमेगा लेख्न सकिन्छ। अर्डर भनेको चाहिँ अब फर्स्टमा S+1 हुन्छ, S² + 3S + 3 हुन्छ। यो पोलिनोमियलको अर्डरहरूको डेरिभेसन चाहिँ तिमीहरूले आफै हेर्नु। त्यही भएर म यसमा रिक्वेस्टेड टु डिराइभ द करस्पोन्डिङ डिले। यसको चाहिँ डिले हामीले के हुन्छ भनिरहेको छौँ भन्दाखेरि कन्स्टेन्ट डिले हुन्छ भनेर पढ्यौ। स्लो कट अफ हुन्छ, म्याक्सिमली फ्ल्याट डिले हुन्छ, मिन्स द्याट इक्वाली एक्जिबिट्स द म्याक्सिमम फेज लिनियर डिस्प्ले। रेस्पोन्स चाहिँ लिनियर फेज हुन्छ, कन्स्टेन्ट डिले हुन्छ भन्ने कुरा जान्नुपर्छ है। मैले एउटा दुईवटा गरेको छु डिलेको लागि चाहिँ, अहिले यति नै हात्तिनु पर्दैन। कन्स्टेन्ट डिले निकाल्नुपर्छ 1 को लागि, 2 को लागि र 3 को लागि चाहिँ इम्पोर्टेन्ट छ। 4 र 5 चाहिँ तिम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छैन। 3 र 4 चाहिँ यो 3 र 2 चाहिँ इम्पोर्टेन्ट छ डिले निकाल्नको लागि। अब डिले कसरी निकाल्ने भन्दा सेकेन्ड अर्डरको लागि निकाल्नु पर्यो भनेको S² + 3S + 3 को लागि निकाल्नु पर्यो भने पहिला ट्रान्सफर फङ्सन जनरल ट्रान्सफर्म लेखेको A0/S² + A1S + A0। यो चाहिँ हाम्रो जनरल लो अल पोल फिल्टरको लागि इक्वेसन हो, जनरल इक्वेसन। अब ट्रान्सफर फङ्सन निकाल्ने बेलामा यसको ठाउँमा जे ओमेगा राख्यो भने S² भनेको माइनस ओमेगा स्क्वायर, किन जेको स्क्वायर भनेको चाहिँ माइनस बनायो, जे A1 ओमेगा, यस भनेको चाहिँ जे ओमेगा हो प्लस A0 भयो। अब फर दिस फङ्सन फेज कसरी लेख्ने भन्दाखेरि डाइरेक्टली यो फेज लेख्दियो। यसको डेरिभेसन फेज यो कसरी आयो भनेर हेर्नुपर्छ भने तिमीहरूले जुन बुक पाएको छौ, मैले तिमीलाई अपलोड गरेको छु, त्यो बुकमा एक ठाउँमा यो डिराइभ गरिदिएको छ थोरै। फेजको भ्यालु कति हुन्छ त भन्दा tan इन्भर्स A ओमेगा/A0/ओमेगा² हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ डिराइभ पनि गरिदिएको छ। अहिले जस्ट के गर भन्दाखेरि tan इन्भर्स Y/X गरे जसरी गरेको छ भनेर मात्रै जान। tan इन्भर्स Y/X, थीटा भनेको Y/X हो, Y/X टर्ममा यसरी लेखेको छ भनेर जान्न मात्रै खोजेको। भनेको यो कन्स्टेन्ट टर्मलाई हामीले एक ठाउँमा राख्यौँ, यो इमेजिनेरी टर्मलाई एक ठाउँमा राख्यौँ भनेपछि A0/ओमेगा² छ, त्यसपछि J1 ओमेगा छ भने यो भनेको चाहिँ Y भयो, यो भनेको चाहिँ X भयो भने जस्तै गरेर Y tan इन्भर्स Y/X मात्रै गरेको, अरू केही गरेको त छैन है। ठिक छ। यसको अझै डिटेल हेर्नु पर्यो भने त्यो बुकमा पनि हेर्न सकिन्छ। अहिले चाहिँ डाइरेक्टली यो लेख्न पाइने भएर यो लेखेको। अब डिले निकाल्ने भनेको -dq/d ओमेगा। अब यो जुन चाहिँ dθ अथवा dq लेख्यो है, dθ/d ओमेगा लेख्नु पर्यो माइनसको टर्ममा लेख्ने बेला। डिले किन माइनस लेखेको भन्दाखेरि फेज ग्याप हुन्छ त्यही भएर लेखेको। 1/1 + x 1 गिभन टर्म d/d ओमेगा लेख्न सकियो। यसलाई चाहिँ डेरिभेसन गर्यो भने यति आउँछ। यो भाइ 1/ओमेगा² को टर्म यहाँ यसरी लेख्यो। हायर टर्महरू छोडेर सेकेन्ड टर्मसम्म मात्रै लियो भने चाहिँ A1/ओमेगा0² / 3/ओमेगा0 हुन्छ। यसलाई लेख्ने बेलामा चाहिँ हामीले नर्मलाइज गर्ने बेलामा चाहिँ यो लेखेको भनेको यो चाहिँ सपोजिसन गरेकै हो है। नर्मलाइज केस गर्यो भनेको सपोजिसनको केस गरेको।
त्यतिखेर चाहिँ n0 को भ्यालु 3 सपोज गरेर यो फंक्सन आउँछ भनेर निकाल्नुपर्छ। अब करस्पोन्डिङ डिले राख्ने बेलामा यो भ्यालु लगेर यहाँ राख्यो भने चाहिँ यति आउँछ भने लेख्ने। यो चाहिँ बुकमा पनि गरेको छ, त्यही भएर मैले तिमीलाई धेरै डिटेलमा नगर्दिएको। यो बुक पनि दिन्छु म तिमीलाई, केन्डाल एलसी को बुक पनि पाइएको छ, त्यो पनि म बुक अपलोड गरिदिन्छु, त्यसमा डिटेलमै डिराइभ गरेको छ। एकचोटि हेर। सिमिलरली थर्ड अर्डरको लागि पनि यो निस्कन्छ भनेर पनि निकाल्नु पर्यो। एक्जाममा यो थर्ड अर्डर निकाल्न चाहिँ सोधेको छ, बुकमा चाहिँ यो थर्ड अर्डर गरेको छ। केन्डाल एलसी को बुकमा जुन लाइब्रेरीबाट हार्ड कपी पनि पाइन्छ, त्यो बुकमा म तिमीलाई पीडीएफ बुक छ मसँग, म तिमीलाई अपलोड गरिदिन्छु। त्यही बुकबाट चाहिँ यो लेख्न सकिन्छ, डिराइभ गर्न सकिन्छ। अब यो कन्स्टेन्ट डिलेमा हामीले यहाँ माइनस किन लेख्थ्यौँ भन्दाखेरि यहाँ माइनस आउने भएको भएर लेखेको कि यो चाहिँ यो भनेको कन्स्टेन्ट डिले अफ द टाइम डिलेमा चाहिँ तिमीले पठाएको सिग्नल चाहिँ यो हो, तर सिग्नल कस्तो रिसिभ भयो भन्दाखेरि यहाँनेरि मात्र रिसिभ भयो। सब जस्तो यो पोइन्टमा जति डिले भएको थियो यो पोइन्टमा पनि त्यति नै डिले छ, त्यही भएर कन्स्टेन्ट डिले भन्ने टर्म युज गरेको हो कि। हेर त, डिले इज द बेसिक एन्ड नेचुरल एट्रिब्युट्स अफ द सिग्नल प्रोसेसिङ। डिले अकर्स व्हेन द सिग्नल ट्रान्जिट्स थ्रु द कोएक्सियल केबल अर द अप्टिकल फाइबर। कुनै पनि डाटा केबलबाट सिग्नल हिँड्यो भने के गर्छ त, डिले आउँछ। भनेको जुन टाइममा पठाएको सिग्नल त्यही टाइममा त आउँदैन, सर्टेन ग्याप भएर आउँछ। त्यो ग्याप भएर जुन सिग्नल आइरहेछ त्यसलाई नै हामीले डिले भन्छौँ। त्यो डिले निकाल्नको लागि त अब हामीले के गर्यौँ अहिले भने, यो सिग्नल पठाएको हो मैले, र सिग्नल कस्तो आयो त, यो सिग्नल आयो भने सर्टेन डिले भएर आयो। यो एमाउन्ट भनेको चाहिँ डी एमाउन्ट हो। त्यो कोएक्सियल केबलमा हुन्छ, अप्टिकल फाइबरमा हुन्छ, ट्विस्टेड पेयर केबलमा हुन्छ, जुनसुकै केबलमा सिग्नल पठाउँदाखेरि पनि डिले आउँछ। अब यदि इनपुट सिग्नललाई v1 t - t को टर्ममा लेख्नु छ, v2 v1 भनेको चाहिँ इनपुट हो भने v2 भनेको v1 t - d सर्टेन डिले भएर आएको छ, त्यही भएर -d भनेर ग्याप लेखेको। यदि मैले v1 लाई चाहिँ a sin ओमेगा t + phi को टर्ममा रिप्रेजेन्ट गरेँ भने v2 रिसिभरमा के लेख्नु पर्यो भने a sin ओमेगा t - ओमेगा d लेख्नु पर्यो। किनभने के भनिरहेछौँ हामीले यहाँ, डीले चाहिँ के हुन्छ त भन्दा ग्याप हुन्छ ओमेगा टी, त्यही भएर ओमेगा टी - d लेखेको, अनि t ओमेगा * t - ओमेगा d भन्ने टर्म लेख्यो प्लस फाइ। भनेको अर्थ आउटपुट एन्ड इनपुट सिग्नल डिफर बाई द फेज एङ्गल थीटा इक्वल्स टु -d ओमेगाले चाहिँ के हुन्छ त भन्दाखेरि डिफ्रेन्स हुन्छ। इनपुट सिग्नल एक्स टाइममा पठाएको भने आउटपुट सिग्नल चाहिँ x + 5 सेकेन्डमा आउँछ। हो, त्यो 5 सेकेन्ड भनेको चाहिँ डिले सेकेन्ड हो। अब ट्रान्सफर फङ्सनको टर्ममा मैले लेखेँ भने चाहिँ हेर यहाँ v2/v1 भयो भने 1 एङ्गल -d ओमेगा लेख्न सकेँ। अब ट्रान्सफर फङ्सनमा v2/v1 भनेको e to the power -j ओमेगा d लेख्न सकियो। त्यो j ओमेगा भनेको s लेख्न सकियो, e को पावर -sd भयो। भनेको थीटा भनेको एङ्गल जुन छ ल्यागिङ कति भएर आइरहेछ भन्दाखेरि -ओमेगा d ले ल्याग भएको छ। फर नर्मलाइज्डको लागि चाहिँ यो d जुन आइरहेछ हाम्रोमा, यो d लाई चाहिँ मैले 1 मान्छु भनेपछि ट्रान्सफर फङ्सन e to the power -s e to the power -j ओमेगा लेख्न सकियो। नट पोसिबल टु रियलाइज s to the power -e to the power -s बाई लम्ड एलिमेन्ट्स, बट बेस्ट मेथड इज द पोलिनोमियल। भनेको लम्ड एलिमेन्ट्स भनेको तिमीले भ्यालुजहरू एक्ज्याक्ट डिफाइन गरेर चाहिँ गर्न सक्दैनौ, त्यही भएर के गर्ने, पोलिनोमियलको टर्ममा रिप्रेजेन्ट गर्ने, र पोलिनोमियलले दिएको कम्पोनेन्ट्सहरू आयो भने जे आउँछ त्यसलाई चाहिँ बल्ल फिल्टर बनाउन प्रयोग गर्ने। त्यो ट्रान्सफर फङ्सनलाई मैले न्युमेरेटर र डिनोमिनेटर टर्ममा रिप्रेजेन्ट गरेँ भने रियल पार्ट ओमेगा प्लस इमेजिनरी पार्टको ओमेगाको, जस्तो e to the power j ओमेगा भयो भने चाहिँ साइन ओमेगा कस ओमेगा प्लस j साइन ओमेगा लेख्छु। त्यसरी नै लेखेको यहाँ रियल पार्ट एन्ड इमेजिनरी पार्ट भनेर। अब थीटाको भ्यालु के हुने भयो त यहाँ भन्दाखेरि tan इन्भर्स y/x नै भयो। त्यो tan इन्भर्स y/x भनेको त x ओमेगा बाई रियल पार्ट अफ ओमेगा भयो, r ओमेगा भयो। त्यही कुरालाई चाहिँ थीटा भनेको चाहिँ यो इक्वेसन 3 बाट, यो इक्वेसनमा थीटा भनेको -ओमेगा d हुन्छ भने अब d भनेको चाहिँ लेख्न पाइयो नि यहाँ त। हो, त्यही d भनेको -θ/ओमेगा भयो। भनेको अब -1/ओमेगा tan इन्भर्स x ओमेगा बाई r ओमेगा, इमेजिनरी पार्ट अफ द रियल पार्ट अफ द ओमेगा। स्मल भ्यालुजको लागि चाहिँ dθ/d ओमेगा लेख्न सकियो, -1/1 + x/r रियल पार्टसँग लेख्न सकियो, d/r/x लेख्ने, यो चाहिँ 1/x² r/dx/y। यो त हाम्रो जुन जनरल फर्मुला छ डेरिभेसनको त्यही फर्मुला युज गरेको। यसले गर्दाखेरि डिलेको भ्यालु कति दिने भयो त भन्दाखेरि यो टर्म दिने भयो। दिस इज द एक्सप्रेसन अफ डिले। अब कसरी लेख्न सकियो भने, यो के डिले लेखेको भने तिमीले एउटा डिले बनाउनु पर्यो। डिले बनाउनको लागि तिमीसँग रेसिस्टर हुन्छ, क्यापासिटर हुन्छ, इन्डक्टर हुन्छ। अब रेसिस्टरको भ्यालु, इन्डक्टरको भ्यालुले कसरी कति एमाउन्टको डिले दिन सक्छ त भन्दाखेरि
यो फर्मुलाबाट लेख्ने हो। भनेपछि म यो सर्किट बनाउँदाखेरि मलाई 5 सेकेन्डको डिले चाहियो भने चाहिँ म आर र एक्स को भ्यालु अथवा आर सी र एल को भ्यालु कसरी चुज गरौँ भन्ने कुरा चाहिँ यो डेफिनेसनले अथवा फर्मुलाले दिन्छ। दिस इज द एक्सप्रेसन अफ द डिले। यो चाहिँ डिराइभ गर्न चाहिँ सिक्नुपर्छ है। यो चाहिँ यो इक्जाममा पनि आएको छ, क्यालकुलेट द एक्सप्रेसन अफ डिले भनेर चाहिँ। एक्सप्रेसन अफ डिले भनेको पनि यही हो। अब अर्को चाहिँ स्टोर्स मेथड छ। स्टोर्स मेथड भनेको more direct and simple method to find the solution of low pass filter transfer function that gives constant delay while range। अब जुन त्यो डिले निकाल्न खोजिरहेछौँ हामीले त्यो डिलेको कन्स्टेन्ट भ्यालु निकाल्ने मात्रै फर्मुला हो। यस स्टोर्स मेथडको अर्डर 2 र अर्डर 3 चाहिँ इम्पोर्टेन्ट छ। डेरिभेसन फर अर्डर 2 एन्ड अर्डर 3। यसरी लेख्दाखेरि हामी अहिले भर्खर यो जुन ट्रान्सफर फंक्सन यहाँबाट जुन लेखिरहेको छ यही फंक्सन लेखेको के यहाँ ट्रान्सफर फंक्सन लेख्ने बेलामा चाहिँ e टु द पावर माइनस s भनेको 1/s भयो नि त। अब त 1/s यसलाई चाहिँ हामीले s भनेको चाहिँ cos sin sh by cos hs मा टर्ममा लेख्न सक्यो, हाइपरबोलाको टर्ममा, अथवा 1/sin hs by 1/cos hs लेख्यो भने sin hs लाई एक्सपान्सन गर्ने लिनियरली, cos hs लाई चाहिँ एक्सपान्ड गर्ने। cos hs भनेको यसलाई के हुन्छ त भन्दा 1/cos hs चाहिरहेछ हामीलाई, त्यही भएर हामीले के गर्छौँ भन्दा 1/cos hs निकाल्ने बेलामा 1/s प्लस 1/3 यो हुन्छ नि s³ फ्याक्टोरियल भन्यो भने s/5 यो सबैलाई 1/5/s यस्तो टर्ममा रिप्रेजेन्ट गर्ने, हाइपरबोला रिप्रेजेन्ट गर्ने बेलामा। त्यसपछि cot ss भनेको cos hs/sin यसलाई यसले डिभाइड गर्ने। डिभाइड गर्दाखेरि सम अफ न्युमेरेटर एन्ड डिनोमिनेटर करस्पोन्ड टु द e टु द पावर s n को भ्यालु 2 मात्र लिन सकियो। अब 2 लियो भने दुईटा मात्र टर्म लिए भयो के, यो टर्म र यो टर्म मात्रै। 1/s प्लस 1/3/s भयो। 1/s यो भनेको s² प्लस 3/3s भयो, k/s² प्लस 3s प्लस 3। यो जुन डिनोमिनेटरको टर्ममा आएको छ नि s² प्लस 3s प्लस यो भनेको s² प्लस ओमेगा 1s प्लस ओमेगा 0 को स्क्वायर भन्न खोजेको हो के। यो यही टर्ममा लेख्दाखेरि फर ओमेगा इक्वल्स टु 0 लेख्दा k/s को भ्यालु 1 आउँछ, k को भ्यालु 3 लेख्न सकियो भनेको सिधै यहाँ चाहिँ ओमेगा को भ्यालु 0 भयो भने के गर्ने भन्दाखेरि यतिखेर के आउँछ भन्दा k को टर्म कन्स्टेन्ट टर्म निकाल्न खोजेको। यहाँ चाहिँ कन्स्टेन्ट टर्म जे आउँछ त्यही लेख्न खोज्यो। यो के को लागि लेख्यौँ भन्दाखेरि हामीले x सिम्पलको लागि अब n को भ्यालु 3 भयो भने cot hs को लागि 3टा टर्म लिनु पर्यो। त्यतिखेर चाहिँ यहाँ k3 को भ्यालु चाहिँ 15 यति आउँछ। यो जुन छ नि n = 3 भएको फर्मुला, यो n = 3 भएको फर्मुला चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट छ। भनेको स्टोर्स मेथड युज गरेर तिमीले ट्रान्सफर फंक्सन डिराइभ गर भन्यो भने यो डिराइभ गरेर देखाउनु पर्छ। बुकमा पनि गरेको छ, यहाँ पनि सिम्पली गरेको छ। एकचोटि तिमीहरू हेर यो चाहिँ। त्यसपछि अब मैले दुईटा टपिक चाहिँ छो छैन, एउटा एम्प्लिट्युड इक्वलाइजेसन, एउटा डिले इक्वलाइजेसन भनेर। भनेको डिले त हामीले निकाल्यौँ, तर हामी डिले चाहिँ के गर्छौँ भन्दा जति सक्दो थोरै होस् भन्ने चाहन्छौँ। भनेको मैले पठाएको सिग्नल धेरै टाइम लगाएर रिसिभरसम्म पुग्यो भने त त्यो मैले पठाएको प्रपोज भएन। त्यही भएर के गर्ने त भन्दा डिलेलाई जति सक्दो थोरै बनाउने। त्यो डिलेलाई थोरै बनाउने भनेको के हो त भन्दा डिले इक्वलाइज गर्ने, एम्प्लिट्युड इक्वलाइज गर्ने र डिले इक्वलाइजेसन गर्ने मेथड्सहरू हुन्छ। गुगलमा सर्च गरेर आफ्नो कपीमा नोट बनाउनु पर्यो। एम्प्लिट्युड इक्वलाइजेसन र डिले इक्वलाइजेसन चाहिँ दुईटा चाहिँ तिमीहरूले जान्नै पर्छ। तिमीहरूले गर्ने हो, यो मैले गर्ने होइन। मैले चाहिँ लेखेको छैन, बुकमा चाहिँ भेटिन्छ, मैले चाहिँ लेखेको छैन। अब तिमीहरूलाई मैले एसाइनमेन्ट त दिएको छैन। यो च्याप्टर 2 सकिएर 3 सकिन्छ अनि बल्ल एसाइनमेन्ट दिन्छु। 1, 2 र 3 को एकैपटक एसाइनमेन्ट दिने भनेर राखिरहेको छु मैले, 3टाको चाहिँ। भनेपछि म च्याप्टर 2 लाई समराइज गर्दाखेरि पहिला सुरु यहाँबाट सुरु गरेँ है, जस्ट सिम्पलमा। पहिला एप्रोक्सिमेसन मेथड भनेको पहिला सुरु कसैलाई केही सोध्नु पो थियो कि मैले एकछिन। हेलो ल ठिक छ। साउन्ड बन्द गर राजा। त्यो गीत कहाँ मैले बोलेको सुनेछ कि तिमीले गीत सुनेछ खोइ? फिल्टर एप्रोक्सिमेसन मेथडमा एउटा आइडियल फिल्टर हुन्छ, एउटा प्र्याक्टिकल फिल्टर हुन्छ। आइडियल फिल्टर बनाउनको लागि इन्फाइनाइटवटा कम्पोनेन्ट्स युज गर्नुपर्छ। प्र्याक्टिकल बनाउँदाखेरि चाहिँ हामीलाई थोरै कम्पोनेन्ट्सहरू युज गर्छौँ। तर प्रब्लम के हुन्छ भन्दाखेरि यस्तो स्टिपर पोजिसन आइडियलमा हुन्छ, फिल्टरको पास बेन्डमा अथवा स्टप बेन्डमा हामीसँग रिप्पलहरू हुन्छ प्र्याक्टिकल केसमा।
भनेपछि हामीले के गर्नुपर्छ भन्दा एउटा ट्रान्जिसन पोइन्ट खोज्नुपर्छ। ब्रिक वाल बनाउँदाखेरि ब्रिक वाल र प्र्याक्टिकल बीचको एउटा ट्रान्जिसन पोइन्ट खोज्ने, जहाँ चाहिँ फङ्सनले काम पनि गरोस्, सर्किटको कम्प्लेक्सिटी पनि ठुलो नहोस् भन्नलाई। प्र्याक्टिकल रियलाइजेसनको लागि चाहिँ के भन्छौँ हामीले भन्दाखेरि पास ब्यान्डको रिपल र स्टप ब्यान्डको रिपल जतिसक्दो थोरै होस्, त्यो चाहिँ हाम्रो मेन थिम हुन्छ। अब त्यो एप्रोक्सिमेसन मेथडभित्र हामीसँग कतिवटा मेथड छ भन्दा टोटलमा 4वटा मेथडहरू छ। मेन इम्पोर्टेन्ट भनेको हाम्रो 3टा मात्रै मेथड हो। त्यो 3टा मेथड भनेको बटरवर्थ हो, चेबिसेभ हो, इन्भर्स चेबिसेभ हो। बटरवर्थ, चेबिसेभ र इन्भर्स चेबिसेभ। बटरवर्थ के हो त भन्दाखेरि पास ब्यान्डमा स्मुथ हुन्छ तर यसको फ्ल्याट रेस्पोन्स हुन्छ। भनेको यही फिल्टर बनाउनको लागि हामीलाई धेरै कम्पोनेन्टहरू चाहिन्छ बटरवर्थमा। त्यही फिल्टर बनाउनको लागि चेबिसेभ र इन्भर्स चेबिसेभमा चाहिँ थोरै कम्पोनेन्ट भए पनि पुग्छ। तर के हुन्छ त चेबिसेभमा चाहिँ पास ब्यान्डमा रिपल आउँछ, थोरै कम्पोनेन्ट युज गर्दाखेरि बनाएको राम्रो त भयो थियो, सर्किट सानो पनि भयो थियो। तर इन्भर्स चेबिसेभमा चाहिँ पास ब्यान्डमा यस्तो रिपल आउँछ। भनेपछि पास ब्यान्ड र इन्भर्स चाहिँ चेबिसेभमा चाहिँ पास ब्यान्डमा, इन्भर्स चेबिसेभमा चाहिँ स्टप ब्यान्डमा चाहिँ हाम्रो के आउँछ त रिपलहरू आउँछ। तर यसको भन्दा यसको फिल्टर रेस्पोन्स चाहिँ फास्ट छ अथवा राम्रो छ भनेर जान्नु पर्यो। त्यसपछि हाम्रो ट्रान्सफर फङ्सन बटरवर्थको लागि छिर्दाखेरि 1/1 + ω/ω0 टु द पावर 2n। ω0 को भ्यालु त 1 भइहाल्छ जहिले पनि प्रायः सो। दिएन भने 1, दियो भने जति दिएको छ त्यति कट अफ फ्रिक्वेन्सी युज गर्ने हो। 1/1 + ω टु द पावर 2n भन्ने चाहिँ फर्मुला हो। एडभान्टेज र डिसएडभान्टेज के छ? एडभान्टेज भनेको पास ब्यान्डमा रिपल हुँदैन। डिसएडभान्टेज भनेको ब्याड सेलेक्टिभिटी हो, जसको ट्रान्जिसन ब्यान्ड चाहिँ लामो हुन्छ यसको। त्यसले गर्दाखेरि जहाँ थोरै ट्रान्जिसन ब्यान्ड चाहिएको छ त्यहाँ चाहिँ प्रयोग गर्न सकिँदैन र सर्किट कम्प्लेक्सिटी चाहिँ बढी हुन्छ अर्डर बढ्दै जाँदाखेरि भन्नु पर्यो। यसको फर्मुला डिराइभ गर्न जानु पर्यो। डिराइभ गर्दाखेरि ट्रान्सफर फङ्सन भनेको रियल पार्ट र इमेजिनरी पार्ट हो। रियल पार्ट इभन हुन्छ, इमेजिनरी पार्ट अड हुन्छ। त्यही भएर के गर्छौँ, कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गर्छौँ र दुईटै रियल पार्टको स्क्वायर बन्न जान्छ। दुईटै रियल पार्टको र इमेजिनरी पार्टको स्क्वायर बनिसकेपछि पोजिटिभ भए पनि नेगेटिभ भए पनि स्क्वायर भएपछि जहिले पनि रियल पार्ट नै आउँछ। त्यो रियल पार्टले के भन्छ, स्क्वायर्ड फङ्सन इज इभन फङ्सन भन्छ। अनि हामी एक्सपान्सन गर्छौँ। एक्सपान्सन गरेपछि लिनियरली एक्सपान्सन गर्छौँ। एक्सपान्सन गर्दाखेरि चाहिँ अब बटरको एप्रोक्सिमेसन सम्झिन्छौँ। के सम्झिन्छौँ? A0 को भ्यालु 1 भयो, A2 सबै भ्यालु 0 भयो। A0 को भ्यालु B0 को भ्यालु 1 भयो। त्यसपछि अरू टर्म 0 भयो। B2n को भ्यालु B0/1/2n हुँदाखेरि चाहिँ हाम्रो ट्रान्सफर फङ्सन माथि दिएको इक्वेसनमा चाहिँ यो मात्रै माथि रहन्छ, अरू सबै 0 भयो। यसमा B0 को भ्यालु 1 बन्छ, अरू सबै टर्म 0 भएर B2 को भ्यालु भनेको 1/ω0 टु द 1/ω0 टु द पावर 2n हुन्छ। भनेपछि यति मात्रै टर्म बाँकी रहन्छ। यो चाहिँ ट्रान्सफर फङ्सन हो। ω0 को भ्यालु 1 भयो भने 1 + ω n टु द पावर 2n हुन्छ भनेर फर्मुला पढ्छौँ हामीले। सिमिलरली अब प्रोपर्टिज के हुन्छ, ओमेगा को भ्यालु 0 हुँदाखेरि के हुन्छ, ओमेगा को भ्यालु 1 हुँदाखेरि के हुन्छ भनेर लेख्छौँ। ओमेगा को भ्यालु 0 भयो भने ट्रान्सफर फङ्सनमा 1 बन्छ। ओमेगा को भ्यालु 1 भयो भने त्यतिखेर 1/√2 हुन्छ। √2 भनेको हाफ पोइन्ट हो, हाफ पावर पोइन्ट हो। त्यो भनेको 3 dB बिलो हुन्छ। अब 1 को 1 2 3 4 बढ्दै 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 भ्यालु बढ्दै बढ्दै गयो भने चाहिँ रेस्पोन्स राम्रो बन्दै जान्छ। तर यो रेस्पोन्स के हो त भन्दाखेरि बटरवर्थको बाहेक अरू चेबिसेभको भन्दा चाहिँ नराम्रो हो भनेर जान्नु पर्यो। ट्रान्सफर फङ्सनले हामी एटिन्युएसन निकाल्ने फर्मुला भनेको 20 log निकाल्छौँ। यहाँबाट चाहिँ यो फर्मुला युज गरेको मात्रै हो। यही कुरालाई चाहिँ अर्डर बढ्दै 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 गयो भने चाहिँ तिम्रो फिल्टर राम्रो बन्दै जान्छ। यसको अपोजिट एटिन्युएसन हेऱ्यो भने यसरी राम्रो हुँदै जान्छ भनेर जान्नु पर्यो। अब अर्डर अफ बटरफोल्ड n निकाल्ने फर्मुला पढ्छौँ, जहाँनिर 0 ओमेगा, ओमेगा पी अथवा अल्फा म्याक्स र अल्फा मिन दिएको हुन्छ हामीलाई। त्यसपछि हामी के गर्छौँ, ट्रान्सफर फङ्सनबाट चाहिँ हामी के निकाल्छौँ, एटिन्युएसनको फर्मुला निकाल्छौँ। त्यो एटिन्युएसनको फर्मुलाबाट हामी n भन्ने फर्मुला डिराइभ गर्छौँ। लग अल्फा मिन बाई 10 - 1/10 अल्फा म्याक्स बाई 10 - 1 2 log ओमेगा s बाई ओमेगा पी भन्ने हाम्रो फर्मुला आउँछ। सिमिलरली हामी अब पोल निकाल्छौँ। पोल निकाल्नको लागि के गर्छौँ, यो फर्मुला युज गर्छौँ। 1 + -1 टु द पावर n s टु द पावर 2n भन्ने फर्मुला युज गर्छौँ, जसमा n को भ्यालु 1 2 3 राख्दै जान्छौँ र जनरलाइज गर्छौँ। यसको भ्यालु 1 भयो भने +-1 यहाँ पर्छ। राइट हाफतिरको प्लेन फाल्छौँ, लेफ्ट हाफको मात्रै लिन्छौँ। लेफ्ट हाफको मात्रै लिँदाखेरि एउटा -1 मात्रै भयो। यो भनेको जहिले पनि युनिट सर्कलको रेडियसमा बन्छ, यो सर्कल बन्छ। त्यही भएर s + 1 भन्ने भयो। 2 भयो भने हामीसँग दुईटा हुन्छ। दुईटा भनेको एउटा चाहिँ +45 डिग्रीमा, एउटा -45 डिग्रीमा हुन्छ। +45 डिग्रीको र -45 डिग्रीको एङ्गल हेर्दा दुईटा हेर्दाखेरि वास + 0.707 जे दिस अथवा s + यो युज गर्छौँ। यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने यो आउँछ। सिमिलरली हामी n = 3 को लागि पनि गर्छौँ। लेफ्ट हाफको प्लेनलाई मात्रै कन्सिडर गरेर राइट हाफकोलाई छोडिदिन्छौँ।
n को भ्यालु 3 भयो भनेपछि एउटा 0 मा पर्यो, एउटा चाहिँ 160/n भनेको चाहिँ 160/n भनेको कतिमा पर्छ भन्दाखेरि 60 मा पर्छ, 120 मा, 180 मा, 240 मा रिस्कमा पर्छ। यो तीनटालाई छोडेर बाँकी रहेको मात्र तीनटा लिन्छौँ, मल्टिप्लाई गर्छौँ, जति रेस्पोन्स आउँछ त्यो चाहिँ ट्रान्सफर फङ्सनमा लेख्छौँ। त्यसपछि हामी जनरलाइज्ड गर्छौँ। सिग्मा के को भ्यालु के हुन्छ त भन्दाखेरि 0 ± 60 सँग लेख्छौँ। यसरी s + 1 अड भयो भने, इभन भयो भने 1 मात्रै, त्यसपछि s² + 2 cos ix s + 1 भनेर फर्मुला लेख्छौँ। सिमिलरली यही कुरा चाहिँ हामी 1 को लागि 4, 5 को लागि प्रुफ गरेर हेर्छौँ। त्यसपछि हाम्रो के सकिन्छ, बटरवर्थ सकिन्छ। त्यहाँ एउटा न्युमेरिकल हुन्छ, n को भ्यालु पनि निकाल्ने। भनेपछि हामीले के पढ्छौँ बटरवर्थमा भने n निकाल्ने फर्मुला पढ्छौँ, एप्सिलोन, त्यसपछि कट अफ फ्रिक्वेन्सी निकाल्ने फर्मुला पढ्छौँ, त्यसपछि पोल लोकेसन चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट हो भनेर पढ्छौँ। सिमिलरली हामी के गर्छौँ त अब अल्फा र ओमेगा पी को भ्यालु दिँदाखेरि के कसरी निकाल्न सकिन्छ भनेर न्युमेरिकल हेर्छौँ। अब यो चाहिँ म्याटल्याबमा प्लट गर्ने हो, यो चाहिँ पछि नै हेरौँला। त्यसपछि चेबिसेभ रेस्पोन्समा अब पहिला सुरु कम्पेयर गर्छौँ बटरवर्थसँग। बटरवर्थमा भन्दा राम्रो हुन्छ, तर प्रब्लम के हुन्छ भन्दा पासब्यान्डमा रिपल आउँछ। पासब्यान्डमा रिपल आउने भनेको n को भ्यालु अड भयो भने यहाँबाट सुरु हुन्छ, अडको भ्यालु इभन भयो भने यहाँबाट सुरु हुन्छ रिपल। भनेपछि सिग्नल बनाउने बेलामै कस्तो हुन्छ भने तिमीले जान्नु पर्यो, यदि यो भ्यालु अड हो भने चाहिँ हाम्रो चाहिँ यहाँबाट यस्तो हुन्छ क्या, सिग्नल नै यसरी जान्छ, यस्तो सिग्नल जान्छ। इभन हो भने चाहिँ कसरी जान्छ भन्दाखेरि यहाँबाट सुरु गरेर फेरि बिस्तारै बढेर फेरि घटेर फेरि यसरी जान्छ। हो, यस्तो रेस्पोन्स बनाउँछौँ हामी। दुईटा एडभान्टेज डिसएडभान्टेज पढ्छौँ। लिसाजियस फिगर भनेको सपोर्टिङ कन्सेप्ट हो। त्यो सपोर्टिङ कन्सेप्टलाई हामीले युज गर्छौँ। सपोर्टिङ कन्सेप्टमा के हुन्छ, यो होराइजन्टल प्लेट र भर्टिकल प्लेट हुन्छ। होराइजन्टल प्लेटको कन्स्टेन्ट फ्रिक्वेन्सी, भर्टिकल प्लेट भनेको चाहिँ भेरिएबल फ्रिक्वेन्सीमा काम गर्छ। भर्टिकल प्लेट कन्स्टेन्ट भयो भने होराइजन्टल प्लेट कन्स्टेन्टमा हो भने भर्टिकल चाहिँ भेरिएबल हो। तर भेरिएबल कस्तो भेरिएबल हो त, सम मल्टिपल टाइम्स हो। भनेको यो कन्स्टेन्टको x हो भने यो 1x 2x 3x वाला हो। त्यसरी जान्छौँ हामी। लिसाजियस फिगर यस्तो बन्छ, मैले यहाँ n = 1 हुँदा यस्तो हुन्छ, 2 हुँदा यस्तो हुन्छ, 3 हुँदा यस्तो हुन्छ, 4 हुँदा यस्तो हुन्छ भनेर देखाइरहेको छु। यो चाहिँ लिसाजियस यही बनेको फिगर हो जुन मोसनमा देखिरहेको छ तिमीहरूकोमा। अब यही कुरालाई चाहिँ हामीले के गर्छौँ भन्दा x को भ्यालु cos kt हुन्छ भने अब y को भ्यालु के हुन्छ, cos n टाइम्स अफ kt हुन्छ। त्यो kt भनेको चाहिँ यहाँबाट cos इन्भर्स x छ, त्यहाँबाट हामीले यो cos n cos इन्भर्स x भन्ने चाहिँ हामी के मान्छौँ, यसलाई चाहिँ हामीले चेबिसेभको लागि इक्वेसन हो भनेर मान्छौँ। त्यो चेबिसेभको लागि इक्वेसन भनेर हामीले cn मान्छौँ। त्यो cn भनेको फर्मुला लेखेको हो। यही कुरालाई चाहिँ हामीले ट्रान्सफर फङ्सनमा रिप्रेजेन्ट गर्छौँ। अनि हामीले के गर्छौँ त, रिपल हटाउनको लागि एप्सिलोनको इन्ट्रोड्युस गर्छौँ। एप्सिलोन इन्ट्रोड्युस गरिसकेपछि रिपल हटाउनको लागि एप्सिलोन इन्ट्रोड्युस गर्ने, त्यसको भ्यालु चाहिँ लेस देन 1 कन्सिडर गर्ने। तर फर्मुलामा के हुन्छ त, अब हामी यसरी बनिसकेको फर्मुलामा यदि तिमी यहाँ पुगिसकेपछि चाहिँ हामी ओमेगाको भ्यालु 0 हुँदा के हुन्छ, 1 हुँदा के हुन्छ भनेर निकालेको हो। यही कुरालाई हामीले एटेन्युएसनको लागि प्रयोग गर्छौँ। -20 log n को लागि प्रयोग गऱ्यौँ, त्यसपछि एप्सिलोन निकाल्यौँ यहाँबाट। सिमिलरली यो फर्मुलामा एप्सिलोनको भ्यालु लेस देन 1 लिँदाखेरि यदि हामीले हाफ पावर पोइन्ट फ्रिक्वेन्सी डिफाइन गर्नु पर्यो भने त त्यो एप्सिलोन 1/एप्सिलोन² जाँदो रहेछ। जब एप्सिलोन स्क्वायरमा जान्छ त्यतिखेर जुन हाम्रो फर्मुलामा कस भन्ने टर्म थियो त्यसलाई हामीले कस हाइपरबोलिक बनाउँछौँ। भनेपछि जहाँ जहाँ कस थियो त्यहाँ कस एच बनाउनु पर्यो। किन बनाएको भन्दा एप्सिलोनको भ्यालु 1/एप्सिलोन, एप्सिलोनको भ्यालु 1 भन्दा सानो कन्सिडर गरेको थियो, तर 1/एप्सिलोन हुन गयो, त्यही भएर त्यसले कसले काम गरेन, त्यही भएर कस हाइपरबोला बनाउनु पर्यो भनेर लेख्न खोजेको हो। त्यसको लागि चाहिँ हाफ पावर फ्रिक्वेन्सीको फर्मुला निकाल्छौँ। सिमिलरली अल्फा म्याक्स अल्फा मिन सबै फर्मुला निकाल्छौँ, हामीले दिएको हुन्छ। एप्सिलोन निकाल्छौँ, यहाँबाट हामी n निकाल्छौँ भनेको अर्डर अफ चेबिसेभ फिल्टर निकाल्छौँ। सिमिलरली यो n र जस्तो एउटा गिभन इक्वेसनको लागि चेबिसेभ र इन्भर्स चेबिसेभ र बटरवर्थ र चेबिसेभमा के फरक आउँदो रहेछ भनेर हामी भ्यालुज निकाल्छौँ। भनेको n को भ्यालु यसलाई 5 वटा कम्पोनेन्ट चाहिन्छ बटरवर्थलाई भने चेबिसेभलाई 3 टा कम्पोनेन्ट भए पनि पुग्छ भनेर मान्छौँ। पोल लोकेसन इक्वेसनमा जसरी हाम्रो थीटा निकाल्ने फर्मुला थियो त्यही फर्मुला हो, यसमा पनि केही पनि फरक छैन। जस्ट यसमा चाहिँ हामीले डेरिभेसन गर्छौँ। त्यहाँ बटरवर्थमा सर्कल बन्थ्यो भने यहाँ चाहिँ इलिप्स बन्छ भनेर माइन्डमा राख्नु पर्यो। इलिप्स कसरी बन्छ भन्दाखेरि यो इलिप्स बनेको चाहिँ यसरी साइन एच भनेको एक्स एक्सिसको सिग्माको रियल पार्ट र कस एच भनेको चाहिँ वाइ एक्सिसको चाहिँ जुन चाहिँ यो पार्ट छ त्यसलाई चाहिँ कस एचमा रिप्रेजेन्ट गरिन्छ। इक्वेसन अफ इलिप्स लेखिसकेपछि हामी यो सिग्मा के र डोगेको ओमेगा के को लागि फर्मुला युज गर्छौँ। सिग्मा के र ओमेगा के को लागि फर्मुला युज गरेपछि त्यही फर्मुला युज गरेर हामी ओमेगा के निकाल्छौँ भन्दाखेरि
पहिला सुरु एप्सिलन निकाल्छौँ, n निकाल्छौँ, a निकाल्छौँ, sin h निकाल्छौँ, cos h निकाल्छौँ, sin h cos h निकालिसकेपछि sin h ले sin लाई मल्टिप्लाई, cos h ले cos लाई मल्टिप्लाई गर्दाखेरि ओमेगा नट के निकाल्छौँ, सिग्मा a र ओमेगा स्क्वायर निकाल्छौँ, क्वालिटी फ्याक्टर निकाल्छौँ। यो पनि निकाल्न जान्नुपर्छ। एक्जाममा क्वालिटी फ्याक्टर निकालेर 2 मार्क्समा पनि सोध्न सक्छ न्युमेरिकलमै। एउटा एक्जाम्पल हेर्यौँ, n को भ्यालु 3 हुँदाखेरि जनरलाइज गरेर भ्यालु नै राखेर हेर्यौँ। होइन भ्यालु राख्दाखेरि हरेकचोटि गाह्रो हुन्छ भनेर हामीले के गर्यौँ, जनरलाइज गर्यौँ। n को भ्यालु 5 राख्यौँ, थीटाको भ्यालु कति कति लिन सकिन्छ भनेर यहाँ 0 प्लस माइनस 36 प्लस माइनस 72 को लागि गर्यौँ। यही कुरा चाहिँ तिमीहरू n को भ्यालु 6 को लागि गर्न सक्छौ, 4 को लागि गर्न सक्छौ, 3 को लागि पनि गर्न सक्छौ। त्यहाँबाट ट्रान्सफर फङ्सन निकाल्यौँ। ट्रान्सफर फङ्सन निकालिसकेपछि यहाँ चाहिँ n को लागि इभन भयो र अड भयो भने के गर्नुपर्छ भन्ने कुरा निकालेर यहाँ मल्टिप्लाई गर्यौँ। त्यसपछि यहाँ चाहिँ यो म्याटल्याबको प्रब्लम मात्रै हो, कम्पेरिजन मात्रै गरेको। इन्भर्स चेबिसेभमा चाहिँ जे कुरा चेबिसेभमा गरेको छ इन्भर्स चेबिसेभमा गर्दाखेरि पनि त्यही फलो गरेको भनेको। चेबिसेभमा जसरी हामीले थीटा निकाल्यौँ, साइ के निकाल्यौँ, इन्भर्स चेबिसेभ निकाल्यौँ, त्यही प्रोसेस फलो गर्ने हो। जस्ट अब के जान्नु पर्यो इन्भर्स चेबिसेभमा भन्दा पहिला चेबिसेभको फिल्टर लिने, चेबिसेभको रेस्पोन्स लिने, त्यो चेबिसेभको रेस्पोन्सलाई 1 माइनस चेबिसेभ रेस्पोन्स गर्ने। त्यसपछि के गर्ने, जुन चेबिसेभमा हामीले ओमेगा भन्ने फ्रिक्वेन्सी लिइरहेको थियौँ त्यसको लागि चाहिँ 1/ओमेगा भन्ने प्रयोग गर्ने। त्यसपछि इन्भर्स चेबिसेभको लागि निकाल्यौँ, यो ट्रान्सफर फङ्सन निकाल्यौँ। त्यसपछि एटुनेसन निकाल्ने। एटुनेसन निकाल्ने भनेको -20 लग अफ ट्रान्सफर फङ्सन युज गर्ने हो। यही फर्मुला युज गर्दाखेरि यस्तो आएको हो। ओमेगाको भ्यालु 1 हुँदाखेरि के हुन्छ, ओमेगाको भ्यालु 0 हुँदाखेरि के हुन्छ भनेर हामीले हेऱ्यौँ। इन्भर्स चेबिसेभमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि भ्यालु कहाँदेखि कहाँसम्म जाँदो रहेछ भन्दा 0 देखि एप्सिलन स्क्वायर बाई 1/1 प्लस एप्सिलन स्क्वायरसम्म जाँदो रहेछ। त्यही कुरालाई हामीले यहाँ रिप्रेजेन्ट गर्यौँ। त्यसपछि जुन यो साइ एप्सिलनको भ्यालु छ इन्भर्स चेबिसेभमा कति आउँछ भनेर 10 टु द पावर अल्फा मिन बाई 10 - 1 को लागि गर्यौँ। सेम प्रोसेस यहाँ रिपिट गर्यौँ र थीटा n के निकाल्यौँ। यहाँ चाहिँ के यो भनेको चाहिँ यो सेक के पाई बाई 2n भन्ने निस्कन्छ। यही कुरा युज गरेर हामीले के गर्छौँ, अब न्युमेरिकल गर्छौँ, n निकाल्ने फर्मुला डिराइभ गर्छौँ। न्युमेरिकल गर्दाखेरि चाहिँ चेबिसेभको लागि पहिला सुरु हामी जे फाइन्ड गर्छौँ, पहिला सुरु चेबिसेभको लागि सबै कुराहरू फाइन्ड गर्छौँ। इन्भर्स चेबिसेभ फाइन्ड गर्ने बेलामा चाहिँ 1/r गर्ने। जुन r के आउँछ चेबिसेभबाट त्यसलाई रेसिप्रोकल लिने, जुन थीटा आउँछ त्यसलाई माइनस थीटा लिने। त्यसपछि हामी अल्फा प्लस जे बिटा अथवा r इन्भर्स चेबिसेभ एङ्गल थीटा h भन्ने प्रयोग गर्ने। त्यसपछि इन्भर्स चेबिसेभ सकियो। त्यसपछि आउँछ इलेक्ट्रिक फिल्टर भनेको दुईटै पास ब्यान्ड र रिपल ब्यान्ड दुईटैमा आउने हो। ट्रान्जिसन ब्यान्ड चाहिँ अलिकति सार्प हुन्छ भन्ने मात्रै पढ्ने हो। यसको लागि ट्रान्सफर फङ्सन यो हुन्छ र एटुनेसन यो हुन्छ, बाहेक अरू केही पनि पढ्नु परेन। जस्ट ट्रान्सफर फङ्सन र एटुनेसनको फर्मुला मात्रै जान, डिराइभ गर भनेर सोध्दैन यसमा। त्यसपछि आउँछ हामी बेसल थम्सन्स फिल्टर। बेसल थम्सन फिल्टर किन चाहियो भन्दा डिलेको लागि चाहिँ हाम्रो युज हुन्छ। कन्स्टेन्ट डिलेको लागि चाहिँ बेसल थम्सन फिल्टरले बढी काम गर्ने हो भनेर जान्नु पर्यो। त्यसमा के हुन्छ भने एटुनेसनहरू पास ब्यान्ड र स्टप ब्यान्डमा जुन एटुनेसन आउँछ भन्ने कुरा गरिरहेछौँ, त्यसको कारणले फेज डिले हुन्छ। त्यो फेज डिले चाहिँ हामी ओभरकम गर्नको लागि, सेपलाई मेन्टेन गर्नको लागि चाहिँ यो हुन्छ। जनरली म्युजिकहरूमा चाहिँ यो काम लाग्छ भनेर जान्नु पर्यो। म्याक्सिमली फ्ल्याट ग्रुप डिले हुन्छ, ओभरसुट हुन्छ। त्यसपछि यो चाहिँ जुन s² + 3s + 1 हेरी, यो चाहिँ अहिले भर्खरै हामीले लास्ट मैले तिमीलाई अहिले यो सरी यो जुन युज गरिरहेको छौँ हामीले s² + 3s + 3 भनेर, यो चाहिँ मैले डिराइभ गरेर तिमीहरू अहिले भर्खरै जुन अहिले गरेर देखाएँ, यो पार्ट गरेर देखाएको हो। तिमीहरूले यो पनि गर्न सिक्नुपर्छ। एक्जाममा यो 2 र 3 चाहिँ इम्पोर्टेन्ट छ भनेर माइन्डमा राख। 4 र 5 इम्पोर्टेन्ट छैन, नलेजको लागि मात्र चाहिने हो। यो दुईवटा बुकमा पनि गरेको छ, बुकमा पनि हेर, इन्टरनेटमा खोज्यौ भने पनि देख्छौ। सिमिलरली अगाडि बढ्दाखेरि सेकेन्ड अर्डरको लागि जुन यही गरिरहेछौँ हामीले a0/a² + a1 + ओमेगा, यसको लागि चाहिँ अब जे ओमेगाको टर्ममा लेख्ने बेलामा चाहिँ थीटाको भ्यालु चाहिँ अथवा cos इन्भर्स y/x गर्न सक्छौँ। यसरी नै हामीले डिले निकाल्न सक्छौँ। यो फर्मुला निकाल्ने भनेको यही फर्मुला यहाँबाट निकाल्न सकिन्छ। सिमिलरली यो कन्स्टेन्ट डिले निकाल्ने बेलामा चाहिँ सम इनपुट दिएको छ, सम आउटपुट दिएको छ, तर आउटपुट आउँदाखेरि डिले भएर आएको छ भनेर लेख्नु पर्यो। त्यो डिले आएको इक्वेसनलाई चाहिँ हामीले a sin ओमेगा t + phi लेखेको छ भने ओमेगा t - ओमेगा d लेख्यौँ। यो थीटा भनेको - ओमेगा d हो। त्यही d को लागि चाहिँ हामीले फङ्सन बनाएर रिप्रेजेन्ट गऱ्यौँ, ट्रान्सफर फङ्सन बनायौँ, थीटा = tan - y/x गऱ्यौँ। त्यही गरेछ यहाँ। त्यसपछि स्मल भ्यालुजको लागि चाहिँ d/dq/d ओमेगा लेखेको, डेरिभेसन गरेको, आउँदाखेरि यो फर्मुला आयो। यही फर्मुला स्टोर्स मेथडले गर्दाखेरि जुन हामीले अहिले भर्खरै मैले भने तिमीहरूलाई यो निकाल भनेर, यो निकाल्ने भनेको चाहिँ स्टोर्स मेथडले गरेर हेर्न सकिन्छ। स्टोर्स मेथडले गर्दाखेरि n को भ्यालु 2 हुँदाखेरि जस्तो ट्रान्सफर फङ्सन दिएको छ, त्यो ट्रान्सफर फङ्सनलाई रियल टर्म र इमेजिनरी कस हाइपरबोला र साइन हाइपरबोला
त्यसको एक्सपान्सन, त्यसपछि त्यसको रेसियो निकालेर n को भ्यालु कति कन्सिडर गर्ने त भन्दाखेरि 1 कन्सिडर गर्ने, 2 कन्सिडर गर्ने, 3 कन्सिडर गर्न सकियो। यसले कन्सिडर गर्दाखेरि 3 भनेको चाहिँ 15/s² + 3s² + 15s + 15 हुन्छ। अब 2 भयो भने चाहिँ यसको लागि यहाँ चाहिँ कति आएको थियो भन्दाखेरि 1k/s² + 3s + 3 अथवा त्यो भनेको 3 कति आयो भन्दा k = 3 भयो भने 3/s² + 3s + 1 3 त्यो भनेको यसमा यही टर्म लेखेको हो यहाँको 3/s² + 3s + 3 अथवा 15/s² + 6s² + 15s + 3 यो दुईटा डिराइभ गर्न चाहिँ इम्पोर्टेन्ट छ, तिमीहरूले सिक्नै पर्छ, जान्नुपर्छ, आफ्नो कपीमा पनि लेख। त्यसपछि एम्प्लिट्युड इक्वलाइजेसन र डिइक्वलाइजेसनको आफ्नो कपीमा नोट बनाऊ। अनि त्यसपछि च्याप्टर 2 सकियो। अलिकति लामो छ, त्यसपछि इक्वेसन डिराइभ गर्नुपर्ने छ। कपीमा नलेखिकन आफैले यसो पढेर मात्र चाहिँ अलि बुझिन्न, आफ्नो कपीमा डेरिभेसन गर्नु पर्यो, इक्वेसन गर्नु पर्यो, अनि बल्ल बुझिन्छ है। यसै हेरेर बुझिँदैन, अलि गर्नुपर्छ। सरी ल, अब यो यसबाट चाहिँ च्याप्टर 2 चाहिँ सकियो भनेको च्याप्टर 1 र च्याप्टर 2 चाहिँ हामीले सक्यौँ। अब हामी च्याप्टर 3 मा जान्छौँ। च्याप्टर 3 चाहिँ अझै लामै छ, च्याप्टर 3 पनि। च्याप्टर 4 चाहिँ बरु अलि छोटो छ। अब तिमीहरूलाई म एसाइनमेन्ट दिन्छु च्याप्टर 1, 2 र 3 पढाइसकेपछि, अनि बल्ल हामी गर्छौँ एसाइनमेन्ट, तिमीहरू गर्न सुरु गर्छौँ। कपीमा गरेर मात्रै बुझिन्छ है, फेरि यसै चाहिँ पढेर मात्रै बुझिँदैन नि। कपीमा गर्ने चेबिसेभको लागि पनि फर्मुला डिराइभ गर्ने, पोल लोकेसन गर्ने, इन्भर्स चेबिसेभको लागि पनि गर्ने, बटरवर्थको लागि पनि गर्ने, कहाँ पर्छ कति पर्छ डिफाइन पनि गर्ने। ओल्ड क्वेसनहरू पनि हेर, म ओल्ड क्वेसनहरू 2-3टा मसँग पनि छ, म दिउँला। इन्टरनेटमा खोज्यो भने पनि भेटिन्छ, ओल्ड क्वेसनहरू गर, सबै गर्नुपर्छ तिमीहरूले। कुरा बुझ्यौ?